हामीहरू हेर्छौँ भने पहिलो कुरुन्ती एकको तेइस पद लिएको छ हामी चाहिँ क्रुसमा टाङ्गीको क्रिसलाई प्रचार गर्दछु जो योधीको निम्ति बाध र अन्य जातिको निम्ति के अरे मूर्खता हो सुन्नुहोस् है यहाँ पावल पावलप्रीतले बताएको छ कि क्रुसमा टाँगिएको क्रिसलाई प्रचार गर्छु हामी हेर्छौँ भने पावलले पनि के होला उचालेको छ क्रिसलाई उचाल्ने काम गरेको छ तर युजीको निम्ति, निम्ति जा जा नि क्रिस चाहिँ बाधा थियो भने नि क्रिसको के अरे यौदीको निम्ति बाधा थियो भने नि अन्य जातिको निम्ति चाहिँ मूर्खता थियो तर पनि नि पावलले यसोलाई प्रचार गरेको छ हामी यसोद्वारा चाहिँ उद्धार पाएको छौँ यसोद्वारा तपाईँहरूमा धर्नी भएको छु यसोद्वारा तपाईँहरूमा स्वतन्त्र भएको छु भने नि मण्डली हामीले यसुको प्रकाशमा आएर नि यसुलाई प्रचार गर्नु अति नै आवश्यकता छ आमेन आज मण्डली धेरैचोटि यसुलाई प्रचार गर्दैन सुन्नुहोस् है धेरैचोटि मण्डलीले यसुलाई प्रचार गर्दैन व्यवस्थालाई प्रचार गरिरहेको हुन्छ तर हामी हेर्छौँ नि बाइबलमा लेखेको छ कि व्यवस्थाले नि पापको चेतना गर्छ भन्छ सुन्नुहोस् है अनुग्रहले भनेको छैन बाइबलमा किनकि हामी हेर्छौँ यहाँ व्यवस्थाले पाएको चेतना हुन्छ भनेको छ तर अनुग्रहले चाहिँ नि मानिसलाई के भनेको छ पापबाट चाहिँ स्वतन्त्र गर्ने काम गर्छ त्यसै कारण चाहिँ नि हामी यसो प्रचार गर्नुपर्छ आमेन हाल ए त्यसै कारण हामीहरूसँग अनुग्रह चाहिँ नि पापीको लागि चाहिँ नि फ्री गिफ्ट हो सुन्नुहोस् है इज द फ्री गिफ्ट फर द सिनर सुन्नुहोस् है अनुग्रह चाहिँ नि पापीको लागि चाहिँ नि फ्री गिफ्ट हो अनि त्यसै कारण चाहिँ नि हामी सो इच्छा लिनुपर्छ त्यसै कारण पावलले हामीहरूसँग पहिलो के अरे गलती एकको पदमा लेखेको छ कि त्यहाँ लेखेको छ कि यदि मैले मानिसलाई खुसी पार्न कोसिस गरेको भए भने म प्रभुको दास हुने थिइनँ सुन्नुहोस् हामी मानिसलाई खुसी पार्दै होइन एकमात्र यिसुलाई चाहिँ हामी खुसी पार्ने सेवा गर्नुपर्छ आमेन सुन्नुहोस् है धेरैचोटि मानिसले मानिसले धेरैचोटि चाहिँ मानिसले आफूपट्टि खिच्नको निम्ति धेरैचोटि मानिसले आफूपट्टि खिच्नको निम्ति अगाडि दौडिने काम गरिरहेको छ भने तपाईँ र म चाहिँ यसोद्वारा उद्धार पाएको व्यक्ति भने मुक्ति पाएको व्यक्ति हो भने तपाईँ र म यसुद्वारा चाहिँ हो धर्मी भएको व्यक्ति भने नि तपाईँलाई मैले चाहिँ यसो प्रचार गर्नुपर्छ यसोलाई चाहिँ नि मानिसलाई यसोपछि चाहिँ खिच्ने काम गर्नु त्यो चाहिँ नि सेवा सेवाको हाले लु त्यसै कारण हामी चाहिँ नि यसोलाई उचाल्नुपर्छ पवित्र आत्माले पनि यसोलाई उचाल्ने काम गर्दछ त्यसै कारण हामी हेर्छौँ भने ओ हामीहरू छौँ भने प्रेरित एकको आठ पद जब तिमीले शक्ति पाउनेछौ भनेको छ जब तिमीले शक्ति पाउनेछौ तिमीहरू यरुसलेममा यौदामा सामर्य र पृथ्वीको अन्तिम छेउछाउमा नि येसुको साक्षी हुनेछौ सुन्नुहोस् पवित्र आत्माले पनि यसो उचाल्छ भने नि अब हामीले पनि यसुलाई उचाल्नु पर्दछ सुन्नुहोस् पवित्र आत्माले पनि यसुलाई उचाल्छ भने नि मण्डलीले पनि यसुलाई उचाल्नु अति नै आवश्यक छ किनकि यसु नै हामी हेर्छौँ भने पहिलो कुरो पुरन्ती एकको तिस पद छ कृष्णलाई परमेश्वरले हाम्रो जीवनको स्रोत बनाउनु भयो सुन्नुहोस् है क्रिस्लाई नै परमेश्वरले कृष्णलाई जीवनको स्रोत बनाउनु बनाउनु भयो अनि उहाँ चाहिँ हाम्रो पवित्रता हुनुहुन्छ धार्मिकता हुनुहुन्छ त्यति मात्र उहाँले उद्धार बनाउनु भयो हालै लुहि त्यसै कारण चाहिँ नि हामी यसोलाई उचाल्नुपर्छ यसो प्रचार गर्नुपर्छ त्यसै कारण हामी हेर्छौँ भने एउटा एकको सत्र पदलाई हामी हेर्नेछौँ किनभने व्यवस्था व्यवस्थ मोस दियो भने अनुग्रह र सत्यता सत्यता चाहिँ येसु क्रिसद्वारा आयो अङ्ग्रेजीले मतलब फर द ल वास गिभन थ्रु मोजेस ग्रेस एन्ड ट्रुथ केम थ्रु द जिजस क्राइस्ट भनेको छ मोसाद्वारा चाहिँ व्यवस्था दियो भने चाहिँ नि यसोद्वारा अनुग्रह र सत्यता आयो सुन्नुहोस् है अनुग्रह र सत्यता आयो अनुग्रहले चाहिँ नि हामीलाई परमेश्वरसँग नजिकतामा ल्याउँछ भने नि सत्यताले तपाईँहरू मलाई स्वतन्त्र तुल्याउने काम गर्छ आज मण्डली धेरैचोटि धेरैचोटि अनुग्रह नबुझेको कारणले चाहिँ धेरैचोटि पापको बन्धनमा छ समस्याको बन्धनमा छ रोगको बन्धनमा छ जब तपाईँहरू मैले अनुग्रहलाई बुझ्न सुरु गर्छु नि तब चाहिँ तपाईँहरूमा चाहिँ हो प्रभुसँगको नजिकतामा मात्र होइन तपाईँहरू मैले स्वतन्त्र हुन सुरु गरिरहेको हुन्छु त्यसै कारण हामी हेर्छौँ भने रोमी पाँचको एक पद पनि लेखेको छ कि रोमी रोमीपाचको एक पदमा हामी त्यहाँ पढ्नेछौँ यस कारण विश्वासद्वारा धर्मी ठहरेर हाम्रो प्रवि यसो क्रिसद्वारा परमेश हाम्रो मिलाप भएको छ आमेन सुन्नुहोस् है विश्वासद्वारा धर्मी ठहरेर सुन्नुहोस् है विश्वासद्वारा धर्मी ठहरेर यसोमाथि तपाईँहरू मैले विश्वास राखेको कारणले हो विश्वास गरेको कारण चाहिँ क्रिस क्रिस यसोद्वारा चाहिँ तपाईँहरू म परमेशुसँग मिला भएको छ जब आदम र अबले पाप गर्यो जब आज्ञा उल्लङ्घन गर्ने काम गऱ्यो सुन्नुहोस् है हामीहरूसँग रोमिपाचको सत्र पद लिएको छ कि ओ पापले राज्य गर्न सुरु गर्यो तर हामीहरू छौँ भने जब येसुले आज कार्ताको कारण चाहिँ नि तपाईँहरू म सित्तैमा धनी भएको छु येसुको आगेकारद्वारा चाहिँ नि तपाईँहरू म चाहिँ पितासँग चाहिँ नि एक भएको छु पितासँग तपाईँहरू मेरो चाहिँ ओ घनिष्ठ सम्बन्धमा मिला भएको छ त्यसै कारण चाहिँ नि मण्डली हामी यसु प्रचार गर्नुपर्छ यसुलाई प्रचार गर्नुपर्छ हामी हेर्छौँ भने एफिसी दुईको आठ पदले नै भन्दछ अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ के तिमीहरू यो तिमीहरू आफैबाट होइन यो त परमेश्वरको वरदान हो कर्मद्वारा होइन नत्र मानिसले घमण्ड गर्दछ सुन्नुहोस् है एपिसी दुईको आठ पदले भन्दछ फर इट इज बाई ग्रेस यु बी सेभ थ्रु फेथ सुन्नुहोस् है तपाईँहरूमा अनुग्रहबाट विश्वासद्वारा तपाईँहरू मेरो उद्धार भयो सुन्नुहोस् है आफैबाट होइन आफैबाट होइन तर यो चाहिँ परमेश्वरको वरदान हो यदि कर्मद्वारा हो भने चाहिँ नि मानिसले घमण्ड गर्ने थियो मानिसले घमण्ड गर्ने थियो सुन्नुहोस् अनि तपाईँ र मैले चाहिँ नि अनुग्रहबाट सुन्नुहोस् है अनुग्रह विश्वासद्वारा तपाईँलाई मैले उद्धार पाएको छु सुन्नुहोस् हामी उधार पाउँदा पनि तपाईँलाई मैले अनुग्रह र विश्वासद्वारा गरेर मैले उधार पाएको छु हाम्रो सुन्नुहोस् हाम्रो योग्यताले होइन सुन्नुहोस् हाम्रो योग्यताले होइन तपाईँहरूमा राम्रो पृष्ठभूमिबाट आएको कारणले पनि होइन ओ तपाईँलाई चाहिँ नि राम्रो काम गरेर पनि होइन तर तपाईँलाई मैले चाहिँ नि अनुग्रहबाट विश्वास गरेर तपाईँलाई मैले उधार पाएको छु त्यसै कारण कर्मको आधारमा होइन यदि कर्मको आधारमा भने नि मानिसले घमण्ड गर्ने थियो थियौँ हामीहरूसँग संसारमा मानिसले के गर्छ सुन्नु चाहिँ मानिसले आफ्नो धर्म कर्ने कम्प्लिट लाग्छ उनीहरू राम्रो काम गर्न चाहन्छ किनकि जब मैले राम्रो काम गरेँ भने चाहिँ मैले उधार पाउनेछु जब म चाहिँ अग मैले यस्तो काम गरेँ भने मैले के गर्नेछु म यो गरेछु उधार पाउनेछु उनीहरूको विभिन्न मस्तिष्कमा माइन्ड भइरहेको छ तर हामी मण्डली हामी मण्डली चाहिँ अनुग्रह बुझ्ने व्यक्तिले चाहिँ नि अनुग्रह व्यक्तिले यो कुरा चाहिँ माइन्ड सेट गर्नुपर्छ भने तपाईँहरूमा चाहिँ नि अनुग्रहबाट र विश्वासद्वारा उधार पाएको व्यक्ति हो आज मण्डली धेरैचोटि सैतनले छल गरिरहेको हुन्छ सुन्नुहोस् दोस ना है त्यसै कारण हामीहरूसँग योना दसको धस पत्र चोर्दा चोर्न मार्न र नाच गर्न आउँछ भने नि क्रिस्ता प्रशस्त मात्रको जीवन दिने हितुलाई हे आज धेरैचोटि मण्डलीलाई मण्डलीलाई सैतानी धेरैचोटि ट्विस्ट गरिदिने काम गर्छ हामी धेरैचोटि पापमा फे पापमा तपाईँहरूमा लड्दाखेरि धेरैचोटि तपाईँहरूबाट सैतानी विभिन्न कन्डमिनेसन हाल्ने काम गरिरहेको छ दोषको कुरा हालिदिने काम गरिरहेको छ तेरो उद्धार गुमे त तेरो उधार गुम्यो त्यो धर्मी भएको छैन त्यो अपवित्र व्यक्ति हो त्यो बेविचारी व्यक्ति हो ओ तेरो चरित्र चाहिँ तेरो चरित्र नष्ट भएको कारण चाहिँ तँ अपवित्र व्यक्ति छ धेरैजोरी सैतनले नै तपाईँहरू मलाई कन्फ्युजन हालिदिने काम गरिरहेको हुन्छ तपाईँ मेरो उधारलाई पनि नि धेरै लुज गर्नको निम्ति अगाडि बढ्ने काम गरिरहेको हुन्छ तर जब तपाईँहरू मैले यीशुको प्रकाशलाई बुझ्न सुरु गर्छु भने नि तपाईँलाई मैले बुझ्नुपर्छ कि तपाईँलाई मेरो उधार पनि अनुग्रह अनुग्रहबाट विश्वासद्वारा भएको भने जब तपाईँहरूलाई मैले ओ ठुलो सासको साथ तपाईँहरू मेरो मुखबाट कन्फ्युसन गर्न सुरु गर्छु भने नि शैतानले कहिले पनि तपाईँहरू मलाई नि त्यो कुराबाट चाहिँ कन्फ्युजनबाट चाहिँ तपाईँहरू मलाई अल्झाउने थिएन तर तपाईँहरू मैले चाहिँ हो शैतनलाई तपाईँ र मैले अनुग्रहबाट विश्वासदर उद्धार पाएको भनेर जब तपाईँलाई मैले सासको साथ बोल्न सुरु गर्छु नि शैतन पनि तपाईँहरूसँग डराउने काम गर्दछ हालै लुहि त्यसै कारण हामी हेर्छौँ भने रोमी एघारको छ पदे हुँदो रहेछ अनुग्रहबाट हो भने कर्मको आधारमा होइन नत्र अनुग्रह अनुग्रह नै रहने थिएन सुन्नुहोस् है यदि अनुग्रहबाट भने कर्मको आधारमा होइन तर नत्र त अनुग्रह अनुग्रह नै रहने थिएन सुन्नुहोस् है तपाईँलाई मेरो उधार पनि नि अनुग्रहबाट भएको कर्मको आधारमा होइन यदि कर्मको आधारमा आधारमा आधर्मा हो भने नि अनुग्रह चाहिँ अनुग्रह रहने थिएन त्यसै कारण पावरले भनेको छ पहिलो कुरुन्थी पन्ध्रको दश पदमा लिएको छ जो म जे, वहाले। जे छु त परमेश्वरको अनुग्रहले छु म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन र मसँग भएको परमेश्वरको अनुग्रहले हो हाले लुहा यहाँ पनि भनेको छ कि म जे छु परमेश्वरको अनुग्रहले छु म माथि भएको अनुग्रह व्यर्थ भएन सुन्नुहोस् म जे छु नि परमेश्वरको अनुग्रहले छु तपाईँ जे हुनु सशक्त हुनुहुन्छ प्रभुको अनुग्रहले हुनुहुन्छ ओ तपाईँ धनी हुन्छ परमेश्वरको अनुग्रहले हुनुहुन्छ तपाईँ राम्रो राम्रो गाडीहरूमा तपाईँ अगाडि राम्रो राम्रो गाडी तपाईँ चलाउनुहुन्छ त्यो चाहिँ येसुको अनुग्रहले हो ओ तपाईँ धर्मी हुनुहुन्छ येसुको अनुग्रहले हो तपाईँको पाप छमा भएको छ येसुको अनुग्रहले हो सु त्यो कुरा चाहिँ र मैले बुझ्नुपर्छ त्यसै कारण पावाले भनेको म जे छु नि परमेश्वरको अनुग्रहले छु धेरैजुरी मानिसले के बताइरहेको छ नि मेरो सेवाका यत्रो भइरहेको छ उनीहरूले आफू आफै मेरो ज्ञानको कारणले मेरो सेवाका बढिरहेको मानिसलाई के गर्छ सविताले कन्फ्युजन हालिदिने काम गरिरहेको हुन्छ तर मैले तपाईँहरू मैले बुझ्नुपर्छ कि जस्तो ठुलो सेवाकाए पनि यीशुको अनुग्रहले भएको आमेन सुन्नुहोस् है त्यो कुरालाई हामी बुझ्नुपर्छ तपाईँहरूमा जे छु नि प्रभुको अनुग्रहले छु सुन्नुहोस् है एक दिन मलाई प्रविशुले भन्नुभयो दवा त जे छस् नि सबै थोप्दि प्रभुको अनुग्रहले छस् म आफूलाई मूल्याङ्कन गरिरहेको थिएँ सुन्नुहोस् है मेरो जीवनमा आशिष जति मैले आशिष पाएको छु नि त्यो यीशुको अनुग्रहले तपाईँले जति आशिष पाउनुभएको छ यीशुको अनुग्रहले तपाईँ चङ्गाय पाउनुभएको छ अनुग्रहले तपाईँले ओ तपाईँले उदाहर पाउनुभएको छ अनुग्रहले तपाईँ हुनुभएको छ अनुग्रहले त्यसै कारण त हामी अनुग्रहलाई उचाल्नु पर्दछ त्यसै कारण त हामी अनुग्रह उचाल्नु पर्दछ त्यसै कारण हामी अनुग्रह उचाल्नुपर्छ हामी हेर्छौँ भने बाइबलमा हामी हेर्छौँ भने जब हामी हेर्छौँ भने जब व्यवस्था मसदोहरू आयो नि तिन हजार मानिस मर्ने काम गऱ्यो सुन्नुहोस् है तिन हजार मानिस मर्ने काम गर्यो तर जब परमेश्वरले पवित्र आत्मा हो पेन्टुकको दिनमा जब आत्मा दिने काम गर्नुभयो तिन हजार मानिसले नि जीवन पाउन सके आमेन सुन्नुहोस् है जब हामी हेर्छौँ नि हामी हेर्छौँ नि मोसाले पानीलाई रगत बनाउने बनाउने काम गर्यो भने यसुले चाहिँ नि यसोले चाहिँ पानीलाई चाहिँ नि दागमागमा परिणत गर्ने काम गर्यो सुन्नुहोस् है हामी हेर्छौँ भने व्यवस्थामा हामी हेर्छौँ भने सपदिनमा ऊ दाउरा बुटल्ने काम गरिरहेको थियो उसलाई हामीहरू छ भने मोसको आज्ञाअनुसार उसलाई दण्ड दिने काम गऱ्यो भने हामीहरू छन् बाइबलमा यौन आठको एकदेखि बाह्र पदमा गएर हामीहरू छन् त्यहाँ बेबिचारी स्त्रीलाई पाउन सक्छौँ जब हामीहरू छौँ शासक र सदुकी र फरिसीले यसु कहाँ ल्याउने काम गरेको छ गुरुज्यू तपाईँ के भन्नुहुन्छ यो त बेबिचाको कर्ममा पक्राउ परेको हो तपाईँ के भन्नुहुन्छ उनीहरूले अभियोग लगाउनको निम्ति गरिरहेको थियो तर यसुले भुइँमा लेख्नुभयो भन्छ सुन्नुहोस् है के लेख्नु भयो बाहिरलाई प्रश्न कुरा बताएको छैन मलाई लाग्छ कि उहाँले ग्रेस लेख्दै हुनुहुन्थ्यो होला अनुग्रह लेख्दै हुनुहुन्थ्यो होला जिआरएससी ग्रेस लेख्दै हुनुहुन्थ्यो होला फेरि उहाँलाई प्रश्न गर्यो तपाईँ के भन्नुहुन्छ मोसोको आज्ञाले त बेबिचारा पक्राउ परेकोलाई त ढुङ्गाले हानेर डना दिनुभन्दा तपाईँ के भन्नुहुन्छ यसुलाई पनि प्रश्न गर्ने काम गरेको छ तर यसुले नै मिठास तरिकाले एउटा शब्द बोल्नु भएको छ त्यहाँनिर हामीहरूसँग जब तिनीहरूले उहाँलाई सोधिने रहे तब उहाँले खडा भएर तिनीहरूलाई भन्नुभयो तिमीहरूमा जो पाप रह त्यसले त्यस स्त्रीलाई पहिलो ढुङ्गा हानुहोस् यसोले त्यस स्त्रीलाई हेरेर भन्नुभयो हे नारी तिमीहरू कहाँ गए के कसैले तिमीलाई दण्ड देन त्यसले भने प्रभु कसैले मलाई दिएन यसोले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन जाऊ अनि फेरि पाप नगर सुलोसी यसोले एउटा कुरा भन्नुभयो मिठा शब्द के बताउनु भने जसले जो चाहिँ पाप रहेछ पहिलो चाहिँ त्यो बेविचार यसलाई ढुङ्गाले हानोस् भनेको छ तर बाइबलमा हामी हेर्छौँ भने सानोदेखि लिएर ठुलोदेखि लिएर सानो चाहिँ के भयो इस्टलाई छोडेर जाने काम गर्यो अनि येसुसँग मात्र त्यो स्त्री रहने काम गर्यो र यसुले भन्नुभयो के कसरी तिमीलाई दण्ड दिएन त्यसले भने स्त्रीले भने प्रभु कसैले दिएन यसुले भन्नुभयो म पनि तिमीलाई दण्ड दिन जाऊ अनि फेरि पाप नगर आज मण्डली यसुले के भन्नुभयो सुन्नुहोस् है हामी कुरामा बुझ्नुपर्छ यसोले भने म तिमीहरूलाई पनि दण्ड दिन पाप चाहिँ नगर फेरि चाहिँ पाप चाहिँ नगर आज मण्डली कस्तो भइरहेको छ भन्दा नि म तँलाई तँ चाहिँ पाप नगर त्यसै कारण तँ जहिले तैँले पाप गरिदिनुहोस् नि म तँलाई दोसाउँदिनँ भन्छ तर यसुले चाहिँ नि हामी हेर्छौँ भने यसुले चाहिँ म तिमीलाई डर नदिनँ तर पाप चाहिँ नगर भन्नुभयो तर मण्डलले हामी उल्टो काम गरिरहेको हुन्छौँ तँले पाप गरिनस् भने नि म तँलाई दोसाउँदिन मण्डलले उल्टो प्रकाशलाई बुझ्ने काम गरिरहेको छ तर यसुले भन्नुभएन यसुले एउटै कुरो एउटै शब्द भन्नुभयो कि म तिमीलाई डर नदिनँ तर फेरि पाप चाहिँ नगर सुन्नुहोस् है अनि हामी हेर्छौँ भने अनुग्रहको समयमा हामी हेर्छौँ भने नि त्यो बेबिचारी स्त्रीले पनि जीवनलाई प्राप्त गर्ने काम गरेको छ मुसाको समयमा एउटा होइन हामी हेर्छौँ भने दाउरा दाउरामटै भेला पार्दै थियो तर उसले के अरे उसले मृत्युलाई मृत्युलाई उसले के मृत्युको लागि योग्यको हुने बनिने काम गर्यो भने बेविचार यस्तुले बेविचारमा पक्राउ परेको थियो तर पनि यसले नै अनुग्रह गर्ने काम गर्ने काम गरेको छ सुन्नुहोस् है त्यसै कारण चाहिँ हामी यहाँबाट डिफ्रेन्ट पाउन सक्छौँ यहाँबाट डिफ्रेन्ट पाउनु हामी मुसाको व्यवस्थामा रहने कि अनुग्रहमा रहने तपाईँ र मलाई प्रश्न छ तपाईँलाई मलाई प्रश्न छ त्यसै कारण हामी हेर्छौँ भने गोलाथी दुईको स्वर पत्र लेखेको छ कि व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन तर क्रिस यस क्रिसमाथिको विश्वासद्वारा धर्मी ठरिन्छ कारण हामीले क्रिस यसु क्रिस यसुमा राख्यो त कि व्यवस्थको कामद्वारा होइन तर क्रिसमा राखेको विश्वासद्वारा धर्मी ठरिन सक्यो किनकि व्यवस्थाको कामद्वारा कोही को पनि धर्मी ठरिँदैन यहाँ पनि बाइबलमा प्रष्ट कुरा लेखेको छ कि व्यवस्थाको कामद्वारा मानिस धर्मी ठहरिँदैन व्यवस्थाको कामद्वारा तपाईँहरूमा व्यवस्था पालन गरेर नि कहिले पनि हामी धर्मी ठरिँदैनौँ क्रिसेश्वमाथि राखेको विश्वासद्वारा हामी धर्मी ठहरन सक्छौँ अनि तल लेखेको छ कि पावल व्यवस्थाको कामद्वारा कोही पनि धर्मी ठरिँदैन हामीहरूसँग गलाथी तिनको तेह्र पर्त कुरा बताएको छ रोमी तिनको बिस पर्त कुरा बताएको छ कि तपाईँहरूमा व्यवस्थाको कामद्वारा कहिले पनि धर्मी हुन सक्दैनौँ किन धर्मी हुन सकेको किनकि हामीहरू छ नि हामीहरू छौँ भने भद्रसँग एकानको पदले प्रष्ट कुरा बताएको छ प्रष्ट कुरा बताएको छ कि हामी त्यहाँ पाउन सक्छौँ कि म जन्मिँदा नि म पापी थिएँ आमाले मलाई गर्व धारण गरेर अघि नि म के थिएँ पापी थिएँ सुन्नुहोस् है जब तपाईँ र मैले व्यवस्थालाई दफा तपाईँलाई अङ्गाल्न सुरु गर्छु नि हामीहरू छौँ नि व्यवस्थाले के पापको चेतना गर्ने काम गर्छ तपाईँ मेरो पाप चाहिँ जागी उठ्ने काम गर्छ त्यसै कारण पाऊले पनि बताएको छ कि तिमीहरू व्यवस्थाको कर्मद्वारा तिमीहरू धर्मी ठरिँदैन धर्मी ठरिँदैन हामी यसो गलातिदेखिको तेइस प पा, एक्काइस पत्रमा भन्दा स्या प्रष्ट कुरा बताएको छ कि म परमेश्वरको अनुग्रहलाई पञ्चाउने यदि म व्यवस्थाबाट धर्मी ठहरेँ क्रिस्टे व्यर्थमा मर्नुभयो यदि नै क्रि यदि हामी व्यवस्थाको कर्मद्वारा धर्मी ठरिनौँ भने क्रिस्त मरेको त के हुन्छ अरे व्यर्थ हुने थियो किन यसो मर्नुभयो व्यवस्थाको कर्मले गर्न सकेको कारणले व्यवस्था कर्मले कोही मानिस भने नि धर्मी ठरिन सक्दैन कोही व्यक्ति पनि आज धेरैचोटि नि त्यही कुरालाई नै के गर्छ फोकस गर्ने काम गर्छ मण्डलीले किनकि हामीलाई प्रश्न कुरा बताएको छ कि प्रश्न कुरा बताएको छ कि हामी हेर्ने सुकातिर गएर हामी हेर्नेछौँ भन्दा हामी हेर्नेछु त्यहाँनिर कहाँ गएर हामी हेर्नेछौँ भन्दा चाहिँ नि थिए हामी तिनको एघार पदमा लिएको छ परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस पनि धर्मी ठरिन भने प्रत्यक्ष छ किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउने छ त्यहाँ पनि प्रश्न कुरो लागेको छ कि मानिसको प्रमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही पनि धर्मी ठरिदिने काम हो त्यसैले पावरले म पमेश्वरको अनुग्रहलाई पन्चाउँदिनँ अनुग्रहलाई पञ्चाउदिनँ यदि मैले परमेश्वरको अनुग्रह पाउँछु भने म क्रिस मरे के हुनेछ अरे व्यर्थ हुने थियो व्यवस्थाबाट नि मानिस धर्मी ठरिन भने क्रिस मरेको त के हुन्थ्यो व्यर्थ होइन वेस्ट हुने थियो त्यसै कारण चाहिँ हामी मण्डली कुरा बुझ्नुपर्छ कि हामी व्यवस्थाबाट होइन तर हामी चाहिँ अनुग्रहबाट धर्मी पवित्र उधार पाएका व्यक्ति आमा हामी हेर्छौँ भने हामी हेर्छौँ भने याको दुईको दस बन्द व्यवस्थाको क्राइटेरिया के थियो भन्दा चाहिँ सम्पूर्ण व्यवस्था पालन गरेर एउटा कुरामा चुक्छ भने तिमीहरू चाहिँ सब तिमीहरू के भने दोषी ठहरनेछ भनेको छ आज कोही व्यक्तिले पनि व्यवस्था पालन गरेर नै धर्मी ठहरेन हामी गलादेखिको एघार पनि प्रश्न कुरा बताएको छ व्यवस्थाको माग के थियो भन्दा चाहिँ सयमा सय प्रतिष्ठा माग सय प्रतिष्ठा चाहिँ के गर्नु उसले चाहिँ पुरा गर्नुपर्ने हामी सेकुलरमा हुँदाखेरि नि हामीलाई धेरैचोटि एक सयमा हामीले चालिस पाउनको लागि धेरै गाह्रो हुन्थ्यो म एकचोटि क्लास नाइनमै के कति भयो एक् एक्चुली मैले एकचोटि थर्टी नाइन पोइन्ट हाफ लेख सुन्नुहोस् है थर्टी नाइन पोइन्ट हाफ मलाई चाहिँ नि त्यो बेलामा चाहिँ एसकुस हुने काम गर्थेँ फोर्टीको लागि तर पनि कस्तो कस्तो हुने काम गरेँ सुन्नुहोस् है हामी धेरैचोटि सक स धेरैचोटि हामी सयमा चालिस पाउन पनि पाउँ सकिरहेको हुँदैनौँ हामी धेरैचोटि सेकुलर फिल्डमा हामी हेर्छौँ भने तर हामी छ व्यवस्थाको माग सहयोगमा सहयोग प्रसिद्ध गर्नु पुरा गर्नुपर्ने त्यो एउटा कुरामा चुक्छ भने सबै कुरामा के हुन्छ अरे दोषी ठहर थियो तर त्यसै कारण चाहिँ नि हामीले गर्न सकेको कारण चाहिँ नि यसो तपाईँ मेरो लागि चाहिँ व्यवस्थालाई के गर्नुभयो पुरा गर्नको निम्ति आउनुभयो आमेन त्यसै कारण हामी हेर्छौँ भने रोमी दसको चारपदे प्र चारपदे पनि लेखेको छ कि सुन्नुहोस् चाहिँ विश्वास गर्ने व्यक्ति धर्मी ठहरोस् भनेर नि क्रिस्चिय व्यवस्थाको अन्त हुनु आमेन उहाँले व्यवस्थालाई नै अन्त गरिदिने काम गर्नुभयो व्यवस्थालाई अन्त गर्नुभयो भने होइन प्रभु होइन प्रभु यसो म चाहिँ व्यवस्थाले नि म अङ्गाल छु होइन उहाँले अन्त्य गरिसक्नु हामीले गर्नु सकेको कारण चाहिँ नि उहाँले व्यवस्थालाई के गर्नु अन्त गरिदिने काम गर्नुभयो हाले लुया त्यसै कारण चाहिँ नि हामीले उहाँमाथि विश्वास चाहिँ राख्नु पऱ्यो उहाँले गर्नुभएको काममा तपाईँहरू मैले विश्वास चाहिँ राख्नु पऱ्यो जब तपाईँहरू म विश्वास सुरु गर्छु नि हो तपाईँहरूमा अनुग्रहमा बलियो हुन सुरु गरिरहेको हुन्छ आमेन तर बाइबलले प्रश्न कुरा लिएको छ गलाती गलाथीपातको तिन पदमा खतना हुने प्र प्रत्येकले म चेतवनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्ने त्यो बाध्य हुन्छ हामीलाई होइन जसले खतना गरेको छ नि त्यसलाई चाहिँ के छ अरे व्यवस्था पालन गर्नको निम्ति बाध्य हुन्छ भनेको <laughs> छ हामीहरू छौँ भने गलाथीपातको चारपद पदमा प्रश्न कुरा लिएको छ व्यवस्थाद्वारा धर्मी ठरिन चाहन्छौ चाहन्छौ तिमीहरू क्रिसबाट अलाग भएको छौ र तिमीहरू चाहिँ अनुग्रहबाट तला खसेको छौ यदि तपाईँहरूमा व्यवस्थाबाट नि धर्मी हुन चाहन्छौ भने नि तपाईँहरूमा क्रिसबाट अलग भएको हुन्छु अरे ए तपाईँहरूमा चाहिँ नि घमण्डको साथ म व्यवस्थाबाट नि धर्मिनु चाहन्छु भनेर तपाईँहरू मैले गर्व गर्छु भने नि तपाईँहरू म क्रिसबाट अलग हुने काम गरिरहेको हुन्छु अरे र अनुग्रहबाट नि तपाईँहरू म तल खस्ने काम गरिरहेको हुन्छु तपाईँहरूमा के चाहने अब तपाईँहरूमा व्यवस्थालाई अँगाल्ने कि अनुग्रहलाई अङ्गाल्ने तपाईँहरू मेरो हातमा चोइस दिने काम गर्नुभएको छ आधा मलाई पनि प्रमेशले चोइस दिनुभएको थियो नि जीवन रोसोस् कि तैँले के के कुरा रोसोस् श्रापको कुरा रोचोस् त्यहाँनिर चोइस दिने काम गरेको छ मृत्यु रोचा जीवन रोजस् त्यहाँ चाहिँ हामी चोइसको कुरा हामी पाउन सक्छौँ भने नि यहाँ पनि हामी हामी पाउन सक्छौँ कि तिमीहरू चाहिँ अनुग्रहको सेवाकामा अगाडि बढ्ने कि व्यवस्थाको सेवा अगाडि बढ्ने हामी आफू आफूलाई प्रश्न गरौँ हामी आफू आफूलाई प्रश्न गरौँ त्यसै कारण हामी हेर्छौँ भने कहाँ गएर हामी हेर्छौँ भने यहाँ पनि लिएको छ कि गला थियोको एघार पदमा लेखेको छ कि प्रवेशको दृष्टिमा व्यवस्थाबाट कोही पनि मानिस धर्मी ठर्मी भन्ने कुरा प्रत्यक्ष छ किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउनुहुन्छ हामीहरू छ भने व्य मुसाको व्यवस्था अनुसार कोही मानिस पनि नै योग्यताको हुँदैन स्वर्ग जानको लागि योग्यको हुँदैन भने अनुग्रह चाहिँ धेरै मानिस चाहिँ नि स्वर्ग जानको निम्ति क्वालिफाई हुने काम गर्छ यदि म मसाको व्यवस्थाबाट नि पालन गरेर जाने भने कोही मानिस पनि स्वर्ग जान सक्दैन सुन्नुहोस् है तर अनुग्रह कारण चाहिँ नि तपाईँहरूमा चाहिँ उधार मुक्ति पाएको त्यति मात्र होइन तपाईँहरू मैले स्वर्गीय जानको निम्ति योग्यको व्यक्ति पनि भएको छ भएको छ आज धेरै मानिसले घमण गर्छ नि म व्यवस्थाबाट धर्मी हुन चाहन्छु हामीहरू चाहिँ व्यवस्थाबाट धर्मी हुन चाहन्छौँ नि हन्ड्रेडमा हन्ड्रेडै मान्नुपर्ने हुन्छ किनकि हामीहरू चाहिँ याको दुईको दशपथले प्रष्ट कुरा बताएको छ एउटा कुरामा चुक्छ तिमी दोषी ठहरिनेछ दोषी ठरि छ आज मलाई प्रभुले एउटा कुरा भने किन मानिसले बारम्बार चाहिँ नि पापमा लड्ने काम गरेछ छ एउटै एउटै कारण प्रविष्ले भन्नुभयो कि छोरा किन भइरहेको थाहा छ उहाँले भन्नुभयो कि मानिस नै दोस्रो कारणले भइरहेको छ अरे किनकि व्यवस्थाले जहिले पनि तपाईँलाई मलाई दोष दिने काम गर्छ व्यवस्थाले जो मेरो पापलाई नै चेता नगर्ने काम गर्छ सुन्नुहोस् है पापलाई चाहिँ चेता नगर्ने काम गर्छ अनि त्यसै कारण चाहिँ तपाईँ र म चाहिँ नि ओ तपाईँ र मैले व्यवस्थाले चाहिँ तपाईँलाई मेरो ओ प्रभुको प पवित्रता धार्मिकतालाई नि प्रकाश गर्ने काम गर्दैन तर व्यवस्थाले नि के एक्टेटिभ गर्ने काम गर्छ नि पापलाई एक्टेटिभ गर्ने काम गर्छ त्यसै कारण चाहिँ नि यदि तपाईँहरूमा व्यवस्थाबाट धर्मी हुन कहिले पनि सक्दैन त्यसै कारण यसोले भनौँ पमेसकै पावरले भन्नुभयो कि म परमेश्वरको अनुग्रहलाई पटक्कै पनि पञ्चाउन् हामी हेर्छौँ भने प्रस्थान चौबिसको तिनदेखि सात पाँचमा गएर हामी हेर्छौँ भने जब परमेश्वरले जब परमेश्वरले विधि विधान दिने काम गर्नु व्यवस्था दिने काम गर्नु मसालाई अनि इजरायली कहाँ सुनाउने काम गरेको छ भने उनीहरू एकेश्वरमा उनीहरूले भनेको छ कि परम्पले भन्नुभएको सबै वचनहरू म पालन गर्नेछु पालन गर्नेछु तर फेरि हामी गएर हामी अन्तिममा हामी सात सातपथमा गएर हामी हेर्छौँ भने परम्पले भन्नुभएको सबै कुरा हामी गर्नेछौँ र हामी आज्ञाकारी हुनेछौँ इजरायलले घमण्ड गर्ने काम गर्यो तर हामी हेर्छौँ भने नि त्यहाँनिर हामी फेल भएको हामी पाउन सक्छौँ मसाधरी पनि के चुक्ने काम गरेको छ हामी दाउधरी पनि चुक्ने काम गरेको छ सुन्योस् कसैले पनि व्यवस्थालाई पालन गर्न सकेको छैन सुनोस् कसैले पनि व्यवस्थालाई पालन गरिसकेको छैन त्यसै कारण त यसो आउनुभयो त्यसै कारण त यसो चाहिँ क्रुसमा बलिदान हुने काम गर्नुभयो यदि व्यवस्थाबाट तपाईँहरू चाहिँ धर्मी ठरिनु भने त नि क्रिस यो के हुन्थ्यो अरे व्यर्ता हुने थियो पाउले भन्नुहुन्छ त्यसै कारण चाहिँ नि हामी हेर्छौँ भने व्यवस्थाले के चाहन्छ भने डिमान्ड के गर्छ राइट जान्छ राम्रो काम गरेर तैँले राइट चेस्नीलाई तैँले के गर्नुपर्छ कमाउनुपर्छ राइट चेस्नीलाई तैँले के गर्नुपर्छ तँबाट चाहन्छु व्यवस्थाले बताउँछ भने अनुग्रहले तपाईँहरू मलाई नै धार्मिकता चाहिँ फ्री गिफ्टमा तपाईँहरू मलाई दिने काम गर्नुहुन्छ हालै लु त्यसै कारण तपाईँहरू म अनुग्रहमा रहने कि व्यवस्था रहने तपाईँहरू मैले आफू आफूलाई तपाईँ मैले प्रश्न गरौँ हामीहरू भने यदि व्यवस्थालाई पालन यदि व्यवस्थालाई पालन गर्दैन भने नि सुन्नुहोस् है यदि तपाईँहरूमा चाहिँ व्यवस्थाको कर्ममा तपाईँहरू मैले भरोसा राख्छु भने नि र यदि चुक्छु भने तपाईँहरूमामामा श्राप बखा सुरु गर्छ हामीहरू छ भने नि तपाईँहरू मेरो आगे काट्दा र तपाईँहरूमा धरी भएको होइन तपाईँलाई मैले कुरा बुझ्नु मण्डलले धेरै कुरा कुरालाई बुझ्नुपर्ने काम गर्दछ हामीहरू छु भने यदि तपाईँलाई मैले चुक्छु भने हामीहरू छ भने सम्पूर्ण श्रापहरू पनि तपाईँहरूमा आउने काम गर्दछ तर तपाईँहरू मैले गरेको आगेकार त होइन यसोको आगेकारद्वारा नि हामी व्यवस्था अट्ठाइसको एकदेखि चौध पद चाहिँ नि तपाईँहरू मेरो जीवनमा के हुन्छ लागु हुन सुरु गर्छ किनकि तपाईँ मेरो ओबिडियन्सले होइन यसोको ओबिडियन्सले आमेन तपाईँहरूमा बाहिर जाँदा भित्री जाँदा ओ उड्दा बस्दा ओ तपाईँहरूमा आशिष व्यक्ति तपाईँहरू पुच्छ र होइन तपाईँ र मलाई यसोको ओभिडियन्स तपाईँहरू मलाई शिर बनाउने काम गर्नु आमेन त्यसै कारण चाहिँ नि हामी केमा रहने त्यसै कारण यसोले भनौँ हे थाकेको र बोसले दाबेको मौका हो म तिमीहरूलाई विश्राम दिनेछु सुन्नुहोस् है विश्राम दिनेछु हामी यदि व्यवस्थाबाट तपाईँहरूमा चाहिँ थाकिरहेको छौँ बस्ने दाबीहरू तपाईँहरूमा चाहिँ अनुग्रहको सिंहसन अगाडि ज हो तपाईँहरूमा इसुको अगाडि शरण ल्याउँ र बाइबलले बाइबललाई लिएको छ कि तिमीहरूले चाहिँ के पाउनेछ अरे विश्राम पाउनेछौ तर आज धेरैचोटि मण्डलले नि व्यवस्था कर्म धर्मी हुन चाहन्छ ए व्यवस्था पालन गर्नुपर्छ के गर्नुपर्छ धेरैचोटि त्यो प्रकाशलाई बुझे तापनि उनीहरूले सासको साथ प्रचार गर्न सकिरहेको हुँदैन सासको साथ त्यो कुरालाई लागू ला ला गर्न सकिरहेको अनुग्रहलाई लागु गर्न सकिरहेको हुँदैन तर मण्डलले हामीले बुझ्दा बुझ्दै पनि तपाईँहरूमा चाहिँ यसुलाई प्रचार गरिदिनु भने नि त्यो चाहिँ दुःखको कुरो हो पावरले जहिले पनि यसुलाई उचाल्ने काम गर्यो हामीहरू चाहिँ पवित्र आत्माले इसुलाई उचाल्छ भने हामी मण्डलीजी नै यसुलाई उचाल्नु किनकि र म चाहिँ अनुग्रहले धर्मी र पवित्र पारेको व्यक्ति हो हामीहरू चाहिँ रोमी रोमिथिनको उन्नाइसदेखि पदमा हामी पढ्छौँ भने अब हामी जान्दछौँ कि जे जति व्यवस्थाले भन्दछ व्यवस्था मुनि हुनेलाई नै भन्दछ हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको अगाडि जपदै होस् यसकारण व्यवस्था कर भने कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठरिँदैन किनकि व्यवस्थाद्वारा पापको चेतना हुन्छ चाहिँ पहिलो कोरोन्थी पन्ध्रको छप्पन्न पर्ने पापको शक्ति व्यवस्था हो यहाँ पावले सबै कुरा बताउने काम गरेको किन व्यवस्था दिने काम गर्नुभयो हरेक मुख चुप रहोस् प्रभुले नै तपाईँ मेरो धार्मिकतालाई चाहनु मानिसको धार्मिकतालाई चाहनुहुन्न सुन्नुहोस् है मानिसको ओभिडियन्सले नै धार्मिकतालाई चाहनु ओभिडियन गरेर धार्मिकता चाहनुहुन्न सुन्नुहोस् है तपाईँहरूमा उहाँको उहाँलाई त उहाँले गर्नुभएको ओभिडियन्सलाई नै विश्वास गरेर तपाईँहरू धर्नी भएको चाहनुहुन्छ किन परमेश्वरले चाहिँ व्यवस्था दिने कामहरू हरेक मुख चाहिँ चुप रहोस् हरेक मुख चुप रहोस् र हरेकले हरेक मुखले गर्व गराउन सकोस् प्रभु म व्यवस्था पालन गरि गर्न सक्दिनँ व्यवस्था हो म व्यवस्थालाई म अङ्गलमा सक्दिनँ प्रभु म तपाईँको आवश्यकता नम्र भइकन नि तपाईँ प्रभुको चरणमा जाओस् भन्न प्रभुले चाहनुभयो यीशुले चाहनुभयो अनि यहाँ लेखेको छ कि हरेक मुख चुप रहोस् र व्यवस्थाको कर्मले कोही मानिस कोही मानिस व्यवस्था कर्मले कोही प्राणी पनि उहाँको दृष्टिमा धर्मी ठहरिँदैन स्पष्ट कुरा बताएको छ पावलले व्यवस्थाको कर्मले कोही मानिस पनि धर्मी ठरिँदैन तर यहाँ बाहिर लेखेको कि व्यवस्थाद्वारा नि पापको चेतना हुने काम गर्छ पापको चेतना हुने काम गर्छ हामीहरू चाहिँ कुनै पन्ध्रको छप्पन्न प्रष्ट कुरो रहेछ कि पापको शक्ति व्यवस्था हो ए तपाईँहरू म पाप प्रचार गर्ने कि यसो प्रचार गर्ने तपाईँ र मेरो हातमा छ यदि तपाईँलाई मैले व्यवस्थाको कर मात्रै फोकस गर्छु भने व्यवस्था मात्रै फोकस गर्छु भने नि यो बाहिरलाई लिएको छ कि व्यवस्था भने पाकको चेतना हुन्छ आज धेरै व्यवस्था प्रचार गर्दा नि विरोध आउँदैन कहिले पनि विरोध आउँदैन जब तपाईँ अनुग्रह प्रचार गर्नुहुन्छ नि जब तपाईँले यसो प्रचार गर्नुहुन्छ नि त्यहाँ मानिसले विरोध गर्न सुरु गर्छ हामी यसो जक्काइसको जीवनमा प्रष्ट कुरा पाउन चाहन्छु त्यहाँनिर हामी हेर्न सक्छौँ लुका उन्नाइसमा हामी गएर हामी हेर्न सक्छौँ त्यहाँ जक्काइस भन्ने व्यक्ति छ त्यो एउटा पुर्खको व्यक्ति कर उठाउनेको प्रमुख व्यक्ति भन्दा छ अनि ऊ पुर्को भएको कारणले ऊ अन्जीको रूपमा चढ्ने काम गरेको छ अनि यसुलाई हेर्दा पनि अगाडि अञ्जीको रूपमा चढिरहेको थियो र यसुले भन्नुभयो जक्काइस तल ओलेर आओ अनि यहाँ बाइबलले चाहिँ उसले खुसी साथ जक्कासलाई के अरे सत्कार गर्ने काम गरेको छ खुसी साथ उसले सत्कार गर्ने काम गरेको र मानिसले देख्ने मानिसले नै गण्डन गर्न सुरु गरेको छ गर। पापीको घरमा त पाउन लाग्न गइरहेको छ प्रश्न गरेको छ गर। नि धेरैचोटि मैले पहिला प्रभु पाउँदाखेरि नि मानिसले त्यही भन्थ्यो कि ए यो त सानो होइन सानो जातको धर्म यसले लियो ओ यसले विदेशी धर्म लियो हामीलाई त नि धारा त कतिवटा नि पानी पनि नछुनु भन्थ्यो तर नछुनु भनेको व्यक्ति नै प्रभुमा छिट्टो मान्छेले आउन सुरु गर्यो सुनथे <laughs> अहिले त्यो व्यक्तिहरू नि अहिले कतिवटा पास्टर सेवाका पनि गरिरहेको छ तर यो जकासको जीवनमा हामी हेर्छौँ नि जब अनुग्रह प्रवेश गर्दै थियो नि त्यहाँ मानिसहरू रिसाउन सुरु गरेको छ हो मानिसले डहा गर्न सुरु गरेको छ अनि यसोसँग उनीहरूले गणगन गर्न यसोको अगाडि उनीहरूलाई गणगन गर्न सुरु कसरी पाहुना के अरे पापीको घर पाहुना लाग्न गएको जकसलाई नि जकासको जीवनमा नि यसोलाई नै के गरेर दोसाउने काम गरिरहेको छ मानिसहरूले अनि त्यहाँ गएर हामी हेर्छु भने जब जो जकासले सत्कार गर्ने काम गऱ्यो नि अनि प्रभुको चरणमा गएको छ यदि प्रभु यदि मैले कसैबाट अन्यपूर्वक कमाएको छु कसैबाट मैले लुटेर मैले अन्यपूर्वकबाट कमाएको छु भने म त्यसको के आधा भाग दिन्छु कसैबाट मैले लुटेर लिएको छु त्यसको म चार गुणा चाहिँ फिर्ता गरिदिनेछु आमेन सुन्नुहोस् जो जक्कै क कसरी परिवर्तन भयो भन्दा नि अनुग्रह र जब अनुग्रह बुझ्न सुरु गरेँ नि जक्कै चाहिँ के हुन सुरु गर स्वतन्त्र हुन सुरु गरेँ आम्यान आज धेरैचोटि नि मानिस डराउने काम गर्छ अनुग्रह प्रचार गऱ्यो भने नि ए चर्चमा त भेटी पनि उठ्दैन हो अनुग्रह प्रचार गऱ्यो भने नि मानिसहरूले नि ओहो गो मानिसहरूले नि अनुग्रह प्रचार गर्यो भने मानिस हाडा हुन्छ धेरैचोटि सैताले के गर्छ ट्रिक हालिदिने काम गरिरहेको हुन्छ तर जक्कासले नि जब अनुग्रहलाई बुझ्ने काम गऱ्यो नि जक्कास चाहिँ नि स्वतन्त्र हुन सुरु गर्यो दिनाको निम्ति पनि उद, उदा उधारको साथ उसले उसले प्रभुको अगाडि स्वीकार गरेको छु कि मैले कसैबाट मैले अन्यपूर्वक कमाएको अन्यपूर्वक लिएको छु भने पनि म त्यसको चार गुडा फिर्ता दिनेछु हाल लुया yeah. अनुग्रहले नि तपाईँलाई मलाई चाहिँ नि दिनाको निम्ति सिकाउने काम गर्छ भने व्यवस्थाले तपाईँहरू मलाई लोभी हुन सिकाउँछ हामी चाहिँ नि लुका अठारमा हामी हेर्छौँ भने त्यहाँ धनी सासाकले यसुलाई प्रश्न गुरुज्यू मैले अनन्त जीवन प्राप्त गरे निम्ति मैले के गर्नुपर्छ र यसुले भन्नु त अहिले के सबै आज्ञामान पालन गरेको छु ऊ त खुसी साथ भनेको छ कि मैले सबै पालन गरेको छु मैले व्यवस्थाको सबै कुरा पालन गरेको छु तर यसोले एउटा कुरा भने एउटा कुराको अभाव छ तेरो त्यो ते सम्पत्ति गरिबहरूलाई के भयो बाँडिदिए तर त्यो व्यक्ति के भएछ दुःखी हुने काम गरेको छ त्यो व्यक्ति नै दुःखी भएर ऊ चाहिँ के गर्छ पछाडि हट्ने काम गरेको छ त्यहाँ हामी के पाउन सक्छौँ भने नि व्यवस्थाले धनी मानिसलाई प्रभुको राज्यमा आउन दिएन सुन्नुहोस् है उसलाई व्यवस्थाले उसलाई लोभी बनाउने काम गऱ्यो भने नि जसको जीवनमा हामी हेर्छौँ भने अनुग्रहले के गर्ने काम गर्यो उसलाई उदार साथ दिनहरूको निम्ति सिकाउने काम गऱ्यो आमेन जब जब मण्डलले अनुग्रह बुझ्न सुरु गर्छ नि उसले <laughs> के भन्न प्रशस्त दिन सुरु गर्छ हामी हेर्छौँ भने त्यसै कारण हामी जुन दोस्रो कुरोन्ती आठको नौपदमा लेखेको छ क्रिस चाहिँ तपाईँ र मेरो निम्ति गरिब बनिनुभयो तपाईँ र म धनी हुन सक भनेर आमेन सुन्नुहोस् है क्रिस चाहिँ तपाईँको निम्ति गरिब बनिनुभयो तपाईँ र मलाई धनी बनाउनुको निम्ति त्यसो भने अनुग्रह बुझ्ने व्यक्ति के उसले उदाहर दिँदैन दिन्छ जब अनुग्रह बुझ्छ नि उसले उदार्श दिन सुरु गर्छ जब अनुग्रह बुझ्दैन त्यो व्यक्ति के हुन्छ लोभी हुने काम गर्छ लोभी स्वभाव उसलाई दिनको निम्ति नै उसले दाँतबाट पसिना काट्ने काम गर्छ अनि यहाँ लेखेको छ कि यहाँ पनि लेखेको छ कि व्यवस्था कर्मले कोही मानिस पनि उहाँको दृष्टिमा धर्मी र व्यवस्थाद्वारा नि पापको चेतना हुने काम गर्छ जब हामी व्यवस्थालाई प्रचार गर्छौँ नि पापको चेतना हुन सुरु गर्छ धेरैचोटि हामी सुनिरहेको हुन्छौँ नि मैले एउटा सुनिरहेको थिएँ एकजना चर्चमा थियो पास्टरले दुईवटा बिहा गरेको अनि त्यहाँनिर फेरि अर्को अर्को व्यक्ति भने दुइटा के दुईजना बिहे गर्ने भयो एउटा सोझो सोचो दा थियो त्यो चर्चमा मात्रै गएको मैले देखेको थिएँ त्यसले पनि दुईवटा पो बिहा गऱ्यो सुन्नुहोस् है सुन्नुहोस् है किन त्यस्तो भइरहेको थाहा छ त्यहाँनिर नि व्यवस्था बढी प्रचार भएको कारणले जब बढी व्यवस्था प्रचार हुन्छ नि त्यो पापको चेतना हुन सुरु गर्छ मानिसको पाप चाहिँ रिभाइभ हुन सुरु गर्छ तर यदि तपाईँहरूमा अनुग्रह प्रचार गर्छु नि त्यहाँ धार्मिकता र पवित्रता प्रकट हुन सुरु गर्छ हाले लुइहा हाले लुहि त्यसै कारण चाहिँ नि हामी व्यवस्थालाई व्यवस्थाले पापको चेताना हुन्छ भने नि हामी के व्यवस्था नै प्रचार गरिरहने के व्यवस्थाको अध्ययनतामा रहने प्रश्न छ प्रश्न छ त्यसै कारण हामी हेर्छौँ भने अनुग्रहमा हामी हेर्छौँ भने पापलाई नै पापलाई तपाईँहरूमालाई पापलाई अनुग्रहमा हामी हेर्छु भने अनुग्रहमा हामी हेर्छौँ भने पवित्रता र धार्मिकता चाहिँ नि एकदम मजबुत हुने काम चाहिँ एक्टाक्टिभ गर्ने काम गर्छ भने नि व्यवस्थामा चाहिँ के गर्ने व्यवस्थाले के गर्ने गर्छ पापलाई एक्टेक्टिभ गर्ने काम गर्छ डिफ्रेन्स त्यहाँ छ सुन्नुहोस् है अनुग्रहले अनुग्रहले धार्मिकतालाई एक्टाक्टिभ बनाउने काम गर्छ भने ओ पवित्रलाई पवित्रलाई एक्टेक्टिभ गर्ने काम गर्छ भने नि व्यवस्थाले के गर्ने काम गर्छ भने पापलाई स्ट्रेन्थ गर्ने काम गर्छ एक्ट्याक्टिभ गर्ने काम गर्छ अनि हामी धेरैचोटि नबुझेको कारण चाहिँ नि व्यवस्था मान्नुपर्छ नि हो यसुले त व्यवस्था पुरा गर्नको निम्ति यसोले त रद्द गर्ने पुरा गर्नु आउनुभएको तर पनि हामी व्यवस्था त अलिअलि पालन गर्नुपर्छ नि धेरैचोटि भनिरहेको हुन्छ तर हामी हेर्छौँ भने नि रोमिदको चाडपर् प्रष्ट कुरा भए कृष्ण व्यवस्थाको अन्त हुनुहुन्छ अन्त हुनुहुन्छ सबै यसुले पुरा गर्नुभयो भने नि अब तपाईँहरूमा फिक्री गरेन हामी सीमित उहाँमा विश्वास गरेर हामीले ग्रहण चाहिँ गर्नुपर्छ सीमित चाहिँ तपाईँहरू मैले विश्वास गरेर चाहिँ तपाईँहरू मैले ग्रहण गर्नुपर्छ हाले लु हाले लु त्यसै गरेर हामीहरू छ भने दोस्रो कुरो पाँचको एक्काइसपट्टि मलाई प्रष्ट कुरा लेखेको छ कि हामी उहाँको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो यहाँ पनि प्रश्न कुरो लिएको छ क्रिस चाहिँ तपाईँहरू निम्ति पाप बनिनु बनिनुभयो किन भन्दा चाहिँ नि म धार्मिकता बन्न सकु भनेर क्रिस तपाईँहरू निम्ति श्राप बनिनु बनिनुभयो किन म चाहिँ आशीषित हुनको निम्ति क्रिस चाहिँ गरिब बनिने काम गर्नुभयो म चाहिँ नि धरिउन सक भनेर त्यसै कारण चाहिँ नि तपाईँ र मैले क्रिसको रहस्यलाई अनुग्रहको प्रकाशलाई चाहिँ नि मण्डली जब बुझ्न सुरु गर्छु भने तपाईँहरू म अनुग्रहमा बलियो हुन सुरु गर्छु त्यसै कारण पाहलले बताएको छ कि पहिलो ती मती दुईको एकप्रति मेरो अनुग्रहमा बलियो हो हाले लु सुरु अनुग्रहमा बलियो हो जब तपाईँ र मैले क्रिसको रहस्यलाई बुझ्न सुरु गर्छु नि मण्डली तपाईँहरू म तपाईँहरूमा चाहिँ अनुग्रहमा बल्य हुन सुरु गर्छु तर तपाईँहरू म कृष्णको प्रकाशलाई बुझ्दिन ओ व्यवस्थामा तपाईँहरूलाई मेरो मन हुन सुरु गर्छ नि तपाईँहरूमा अनुग्रह बल्यो होइन तपाईँहरू पापमा पाप अगाडि बढिरहेको हुन्छौ स्ट्रेन्थ हुन सकिरहेको हुन्छौ पापमा तपाईँहरू म स्ट्रेन्थ हुन सकिरहेको हुन्छु तर तपाईँहरूलाई मैले अनुग्रह बुझ्छु भने नि हो तपाईँहरूमा अनुग्रहमा बल्य हुन सुरु गरिरहेको हुन्छ हालै लुहा व्यवस्थाले भन्दाखेरि तिमीले सारा प्राण सारा शक्ति सारा समाजले प्रेम गर्नु हामी कहिले सक्छौँ सक्दैनौँ नि सक्छु सक्दैनौँ हामी कसैले पनि हामी सक्दैनौँ मुसाधहरू त लडेको छ दावत लडेको छ हामी विभिन्न त्यहाँ पाउन सक्छौँ भने कसैले पनि व्यवस्था पालन गर्न सकेको छैन अनि व्यवस्थाले बताएको छ कि तैँले के अरे सारा प्राण सारा शक्तिले सारा समाजले प्रेम गर्नु तर हामीहरू छ नि पहिलो पहिलो यो न चारको धश पदमा लिएको छ हामी उहाँले उहाँ हामी उहाँलाई प्रेम गर् किनकि उहाँले पहिला प्रेम गर्नुभयो हाम सुन्नुहोस् हामी उहाँलाई प्रेम गर्छु किनकि पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो सुन्नुहोस् उहाँले हामीलाई प्रेम गर्नुभएको कारण चाहिँ नि हामी उहाँलाई प्रेम गर्दछौँ सुन्नुहोस् हामी कहिले पनि सारा प्राण स्वर शक्तिले नि तपाईँ र मैले प्रभुलाई प्रेम गर्न सक्दिनँ नसकेको कारण चाहिँ नि क्रिसले तपाईँ र मलाई पहिला प्रेम गरौँ म त्यसै कारण हामी प्रेम गर्छौँ पहिले योजना चारको दस पदले प्रष्ट कुरा बताएको छ प्रेम यसभर रहन्छ कि हामीले प्रमेश्वलाई प्रेम गरेको होइनौँ तर उहाँले हामीलाई प्रेम गर्नुभयो हाम्रो पापको प्रयासित हुनको निम्ति आफ्नो पुत्र पठाउनु भयो सुन्नुहोस् यहाँ पनि प्रश्न कुरा लेखेको छ कि योनाले नले हामीले प्रेम गरेको होइन तर उहाँले हामीलाई प्रेम गर्नुभयो पहिलो एउटा चारको पदले प्रश्न कुरा लेखेको छ कि हामी प्रेम गर्छु किनकि पहिलो उहाँले हामीलाई प्रेम गर्नुभयो हामी कसैले गर्न सक्दैनौँ सारा हिँड्दा सारा प्राण सारा शक्तिले प्रेम गर्न सक्दैनौँ तर नसकेको कारण चाहिँ नि यसोले तपाईँ मलाई सारा प्राण सारा शक्ति सारा समाजले प्रेम गर्नुभयो त्यसै कारण चाहिँ हामी उहाँलाई प्रेम गर्दछ हाल लु हामी कुरालाई बुझ्नुपर्छ हामी रोमी रोमिशाहको पच्चिस पर्सेन्ट प्रश्न कुरा लिएको छ कि हाम्रो अपराधको निम्ति मारिनु भयो र हामीलाई धर्मी तुलनाको निम्ति कृषि जीवित पारिनुभयो कृषि नि तपाईँहरू मेरो पापको लागि मात्र होइन सुन्नुहोस् है कृषि तपाईँलाई मेरो पापको लागि मात्र होइन तपाईँ मेरो व्यवस्थाको लागि पनि नि क्रिस मर्ने काम गर्नुभयो आज धेरैजोड नि प्रचार हुँदैन कृषि चाहिँ पापको लागि मात्र होइन कृषि नि व्यवस्थाको लागि पनि मर्ने काम गर्नुभयो सुन्नुहोस् है त्यसै कारण बाइबलले भने तिमीहरूको अपराधको निम्ति मारिने काम गर्नुभयो र तिमीलाई धर्मी तुलनाको निम्ति नि वा तिन दिनमा जीवित पारिनु भयो वा मरेको मरेको हुनु भएन तपाईँलाई तिन दिनमा जीवित पार किन थाहा छ तपाईँहरू मलाई धर्मी बनाउनको निम्ति पवित्र पाना गाम्ति त्यसै कारण गलातिनको गलातिनको गलातिदेखिको तेह्र पथले प्रष्ट कुरा लेखेको छ गलातिनको दिनको तेह्र पथलाई हामी पाउन सक्छौँ कृष्य व्यव कृषि श्राप बनिकन तपाईँहरू मलाई व्यवस्थाको श्रापबाट छुटकारा गर्नुभयो सुन्नुहोस् है कृष्य व्यवस्थाको श्रापबाट श्राप बनिकन तपाईँहरू मलाई व्यवस्थाको श्रापबाट छुटकारा गर्नु हामी यी कुरालाई बुझ बुझ्दैन यसो त पापको लागि मर्नुभयो हामी धेरै त्यो कुरामा प्रचार गर् कृष्ण व्यवस्थाको लागि पनि मर्ने काम गर्नुभयो सुन्नुहोस् है कृष चाहिँ व्यवस्थाको लागि मर्ने काम गर्नुभयो श्राप बनेको व्यवस्थाको श्राप श्रापको लागि उहाँ मर्ने काम गर्नुभयो भने नि अब तपाईँलाई म चाहिँ नि के त्यही नै रहने कि तपाईँलाई अगाडि बढ्ने प्रश्न छ नि कुन कुरा लिने हाम्रो हातमा छ हामी हेर्छौँ भने हिब्रु आर्टको छदेखि सात पत्ता पनि हामी पढ्नेछौँ यहाँ लेखेको छ हिब्रु आर्टको दिन सात तर यसै पनि क्रिसले प्राप्त गर्नुभएको सेवा यत्तिकै बढी श्रेष्ठ छ ज जत्तिको उहाँको मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा उत्तम छ किनभने त्यो करार त्यो करारको जग उत्तम प्रतिज्ञामा बस्लेको छ किनभने पहिलो करार खोट रहित भएको भए दोस्रोको आवश्यकता पर्ने थिएन यहाँ यहाँनिर पावलले प्रश्न कुरा बताएको छ हिब्रो किताब धेरैचोटि धेरै कस्तो लेख्यो भने कुरा प्रश्न पारेको तर मलाई ला लाग्छ कि पावलले लेखेको सुन्नुहोस् ले है यहाँ लेखेको छ कि पावले सात पदमा गयो पहिलो करार चाहिँ खोट रहित भएको भए पहिलो पहिलो यहाँनिर करार चाहिँ खोट रहित भएको व्यवस्था चाहिँ नि खोट रहित भएको भने दोस्रोको आवश्यकता पर्ने थिएन अनुग्रहको आवश्यकता पर्ने थिएन यसो आउनुको लागि आवश्यकता पर्ने थिएन अनि लिएको छ कि माथि छपतमा यसै गरी कृषिले प्राप्त गर्नुभएको सेवा यतिकै बढी श्रेष्ठ छ जत्तिको उहाँकोले मध्यस्थ गर्नुभएको करार पुरानो भन्दा चाहिँ उत्तम छ किनभने त्यो जग चाहिँ उत्तम प्रतिज्ञामा बसालेको छ हाल लुहा सुन्नुहोस् है सुन्नुहोस् यहाँले प्रश्न कुरा प, पावाले कुरा बताउने काम गरेको छ कि कृषिले प्राप्त गर्नुभएको बढी श्रेष्ठ छ बढी श्रेष्ठ छ उहाँले मध्यस्थ गर्नुभएको करार चाहिँ उत्तम प्रतिज्ञामा बसालेको छ उहाँले मध्यस्थ गर्नुभएको कर चाहिँ नि उत्तम प्रतिज्ञा मिन्स चङ्घाईमा उदारमा शान्तिमा ओ मुक्तिमा ओ धार्मिकतामा बसलेको छ त्यसै कारण पावल पावलप्रीले भनेको छ कि उहाँले मध्यस्थ गर्नुभएको कर चाहिँ उत्तम प्रतिज्ञामा बससालेको छ पहिलो कुरा खोज प्रयोग भएको भने दोस्रोको आवश्यकता पर्ने नै थिएन त्यसै कारण पावलले भने म परमेश्वरको अनुग्रहलाई पञ्चाउदिनँ किनकि यदि व्यवस्थाबाट धर्मिक ठहरीमा पिस्से व्यर्थामा मर्नुभयो हामीहरूसँग दोस्रो कुरोदेखि तिनको छदेखि दा दस पत पनि लेखेको छ हामी त्यो हामी त्यो स्लाइड तपाईँले निकालिदिनुहोस् त्यहाँ लेखेको छ कि नयाँ करको सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो लिखित अक्षरमा होइन तर पवित्र आत्मामा किनभने लिखित त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ तर मृत्यु ल्याउने व्यवस्थाको अक्षर ढुङ्गामा खोपेका थिए त्यो व्यवस्था यस्तो महिमामा भएर आयो कि त्यसको त्यसले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेन यद्यपि त्यो तेज हराउँदै जाँदै थियो पवित्र आत्माको सेवा कसरी अझै बढी महिमामाया नहोला किनभने दोषी ठहराउने व्यवस्था महिमामाया थियो भने धर्मी ठहराउने सेवा ज्यादै बढी महिमामा हुन्छ किनभने जो एकपल्ट महिमामा थियो भने अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अझै त्यो महिमा माया रहेन यो कुरा प्रष्ट कुरा बताएको छ सुन्नुहोस् यहाँ चाहिँ लिखित अक्षरले मार्ने काम व्यवस्थाले नै मार्ने काम गर्छ भने पवित्र आत्माले जीवन दिने काम गर्छ जब मसाले व्यवस्था दिने काम गर्यो नि तिन हजार मानिस मर्ने काम गर्यो तर जब हामीहरू चाहिँ पेन्टिकसको दिनमा आत्मा पठाइदिने काम पवित्र आत्मा पठाइदिने कामहरूमा तिन हजार मानिसले नि उधार पाउन सकेको छ तिन हजार मानिसले मानिसले नि ओ सुरक्षित हुन सुरु गर्छ तिन हजार मानिसले जीवनलाई प्राप्त गर्ने काम गरेको छ अनि यहाँ पनि लेखेको छ लिखित अक्षरले मार्छ लिखित अक्षरले व्यवस्थाले मार्ने काम गर्छ भने नि पवित्र आत्माले जीवन दिने काम गर्छ र मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपेको थियो थियो कि थिएन हौ थियो नि दस आज्ञा होइन सिलापाटीमा मोसालाई दिएको थियो सुन्नुहोस् है अनि मृत्यु ल्याउने व्यवस्थाको अक्षर ढुङ्गामा खोपेको थियो भने नि त्यो व्यवस्था मयामया भएर आयो र त्यसको त्यसले गर्दा इजरायलले मोसाको अनुहार हेर्न सकेन किन थाहा छ किन हेर्न सकेन प्रश्न छ नि किन इजरायलले मोसाको अनुहार हेर्न सकेन किनकि की मोसाले नि व्यवस्था लिएर आउँदै थियो सुन्नुहोस् है व्यवस्था लिएर आउँदै थियो अनि अहिले त्यसको तेज हराउँदै जाँदै थियो सुन्नुहोस् है व्यवस्थाको तेज के गर्थ्यो हराउँदै जाँदै थियो र पवित्र आत्माको सेवा कसरी से अझै बढी मैमा नहोल महिमा माया नहोला पावलले प्रश्न गरेको छ किनभने दोषी ठहराउने व्यवस्था दो मैमा माया थियो भने धर्मी ठहराउने सेवा जय। ज्यादै बढी महिमा माया हुन्छ सुन्नुहोस् है दोषी ठहराउने सेवा पनि महिमा माया थियो भने धर्मी ठहराउने सेवा चाहिँ बढी महिमा हुन्छ तपाईँहरूमा चाहिँ महिमा मात्रै रहने कि बढी महिमामा रहने तपाईँहरू मेरो हातमा छ सुन्नु चाहिँ प्रश्न छ दोषी ठहराउने सेवा चाहिँ महिमामा थियो भने धमी ठहराउने सेवा बढी महिमामा थियो त्यसै कारण हामी व्यवस्थामा व्यवस्थाको सेवाकालाई फोकस गर्ने कि अनुग्रहको सेवाकालाई फोकस गर्ने यो कुरा चाहिँ पावलले कुरा प्रश्न कुरा बताउने काम गर्छ व्यवस्थाले मार्ने काम गर्छ भने अनुग्रहले तपाईँहरूलाई जीवन दिने काम गर्नुहुन्छ आमेन त्यसै कारण पावलले भनेको छ नि रोमी एघारको पाँचमा त्यसै गरी वर्तमान समयमा अनुग्रहलाई चुनेको एक बाँकी भाग छ सुन्नुहोस् है वर्तमान समयमा भनेको छ अनुग्रहबाट चुनेको एक बाँकी भाग बाक छ हामी त्यो भागमा चाहिँ नि पर्नुपर्ने हुन्छ सुन्नुहोस् है त्यो भागमा तपाईँहरू चुनेको भागमा अनुग्रहबाट चुनेको भागमा चाहिँ नि तपाईँहरूमा तपाईँहरूमा पस्नु पर्दछ जब पस्न सुरु गर्छ भने तपाईँले मेरो तपाईँहरूमा बढी महिमामा प्रवेश गर्न सुरु गरिरहेको हुन्छ हाल लुहि त्यसै कारण चाहिँ नि हामी हेर्छौँ भने तपाईँहरूमा पहिला तपाईँहरूमा हामी हेर्छौँ भने व्यवस्था नि व्यवस्था हामी हेर्छौँ भने सिओ सी पर्वतमा दिएको थियो भने नि हामी हेर्छौँ भने जब पवित्र आत्मा सिओन पर्व यास्मा जब दिने काम गऱ्यो नि त्यहाँ चाहिँ के गर्छ चा, पवित्र आत्माले भरिन सुरु गरेको गर छ तिन हजार मानिसले जीवन पाउन सकेको छ त्यसै कारण चाहिँ तपाईँहरूमा चाहिँ नि माउन्ट सेनाइबाट चाहिँ नि माउन्ट जायनमा प्रवेश गरेको छु त्यसै कारण हिब्रु बाह्रको बाह्रदेखि तेइस पदले पनि लेखेको छ कि तिमीहरू सिओन पर्वतमा आएका छौ जीवित परमेश्वर सौर। सहर स्वर्ग हेरुस्लेमा र असङ्ख्य स्वर्गदूतको आनन्द उत्सवमा आएका छौ स्वर्गमा दर्ता स्वर्गमा नाउ दर्ता भएको पहिलो जन्मेको सभामा तिमीहरू आएका छौ तिमीहरू सबैको न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारेको धरै मानिसको आत्माको बिचमा भनेको छ सुन्नुहोस् है यहाँ हिब्रोको किताल प्रष्ट कुरा तिमीहरू चाहिँ नि अब चाहिँ तिमीहरू सिनाई सिनाइ पर्वत तिमीहरू सिओन पर्वतमा आएको छ हामी चाहिँ नि सेनाइबाट के अरे माउन्ट सेनाइबाट नि तपाईँलाई माउन्ट जायनमा प्रवेश गरेको छौँ यहाँ बाहिर छ जीवित प्रमिसको सहर स्वर्गीय यरुसलीमा असङ्ख्या स्वर्दुख आनन्द उत्सवमा आएको छ हाम सुन्नुहोस् है यीशुले नै तपाईँ र मलाई चाहिँ नि माउन्ट जाइनमा तपाईँलाई मलाई प्रवेश गराउनु भएको छ अब तपाईँलाई मैले मण्डलले बुझ्नुपर्छ तपाईँलाई म चाहिँ माउन्ट सेनाबाट चाहिँ नि तपाईँलाई म चाहिँ माउन्ट जाइनमा उहाँको अनुग्रहले प्रवेश गरिसकेको छ हाले लुया त्यसै कारण कलसीको तेह्र पद प्रश्न कुरा भयो तिमीहरूलाई मैले अन्धकारको राज्यबाट छुट्ट्याइकन मैले तिमीहरूलाई प्रिया पुत्रको राज्यमा सारेको छु आमेन त्यहाँ पनि लेखेको छ पावलले तिमीहरू अन्धकारको राज्यबाट तिमीहरू चाहिँ हो तिमीहरू अन्धकारको राज्यबाट तिमीहरूलाई छुट्ट्याकन नि यसोको राज्यमा प्रवेश गरेको छु त्यसै कारण चाहिँ नि तपाईँलाई म चाहिँ धर्मी र पवित्र व्यक्ति हो तपाईँहरू म इसुको राज्यमा प्रवेश गर्ने व्यक्ति नि पवित्र र धर्मी व्यक्तिहरू हाल लोहि हालै लोहि त्यसै कारण चाहिँ तपाईँलाई मैले केमा जाने अनुग्रहको सेवकामा खडा हुने कि तपाईँ र म चाहिँ व्यवस्थाको सेवकामा बढी फोकस गर्ने तपाईँ मेरो हातमा छ तपाईँ मेरो हातमा छ त्यसै कारण रोमी सातको हामी हेर्छौँ भने नौपत्र पनि लेखेको छ व्यवस्था बिना म रहँदा एकपल्ट जीवित थिएँ तर आज्ञा आएपछि पाप जागी उठे तर म चाहिँ मरेँ भनेको छ सुन्नुहोस् है व्यवस्था बिना रहँदा म एकपल्ट के थिएँ पावले भनेको छ जीवित थिएँ जब मेरो जीवनमा आज्ञा आयो नि पाप मेरो जागी उठ्यो म चाहिँ मरेँ सुन्नुहोस् है तपाईँ मेरो पापलाई जगाउने काम गर्छ किनकि हामीहरूसँग रोमी रितको तेइस पचाप कुरा पापको ज्याला मृत्यु भनेको त्यहाँदेखि हामी हेर्छौँ भने छको त्यही छमा गएर हामी हेर्छौँ भने त्यहाँ पनि लेखेको छ रोमी छमा गएर हामी हेर्छौँ त्यहाँ लेखेको छ कि तिमीहरू परमेश्वरबाट तिमीहरू चुक्ने काम गरेको छौ सबैले पाप गरेको छौ हामी पाप सभामा जन्मेको कारण चाहिँ नि तपाईँहरूमा व्यवस्था पालन गर्न सक्दैन तर तपाईँहरू मेरो पाप चाहिँ जागी उठ्ने काम गर्छ अनि पावरले पनि बताएको छ व्यवस्था बिना रदम एकपल्ट के धरे जीवित थिए जीवित थिए तर जब आज आयो नि जब मेरोमा मेरो जीवनमा कमान्ड आउने काम गऱ्यो नि तब चाहिँ मेरो पाप चाहिँ जागी उठेँ तर म चाहिँ मर्ने काम गरेँ सुन्नुहोस् है जब तपाईँहरू मैले व्यवस्था प्रचार गर्न सुरु गर्छु नि सिनलाई रिभाइभ गर्ने काम गर्दछु सुन्नुहोस् है अनि मानिसहरू के गर्छ अरे मर्ने काम गर्छ प्रश्न छ हामी पापलाई नै जग्गा उठाने प्रचार गर्ने कि तपाईँ र म चाहिँ नि अनुग्रह प्रचार गरेर मानिस स्वतन्त्र पार्ने तपाईँलाई मेरो हातमा छ यदि व्यवस्था प्रचार गर्न सुरु गर्छ नि मानिसहरू नि मानिसको पाप चाहिँ रिभाइभ हुन सुरु गर्छ सुन्नुहोस् है रिभाइभ हुन सुरु गर्छ हामी कस्तो सेवाका गर्ने तपाईँहरू मेरो हातमा छ जब जो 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 व्यक्तिले बढी व्यवस्थामा फोकस गर्छ नि उसले बढी के गर्छ सिनलाई रिभाइभ गर्ने काम गर्छ भने नि जब अनुग्रह बढी उसले प्रचार गर्ने काम त्यहाँ त्यो पवित्र र धार्मिकताको बढी फोकस हुने काम गर्दछ हाले लु त्यसै कारण पावलले पनि बताएको छ कि हामी केलाई प्रचार गर्ने म चाहिँ हो म चाहिँ दोषी ठहराउने सेवाका दोषी ठहराउने सेवाका गर्ने कि म चाहिँ मानिसलाई स्वतन्त्र गर्ने सेवाका गर्ने मानिसलाई धार्मिकतामा ल्याउने सेवाका गर्ने प्रभुको राज्यमा ल्याउने सेवाका गर्ने तपाईँहरू मेरो हातमा छ त्यसै कारण हामी हामीहरू सोने रोमीपासको उन्नाइस पद लेखेको छ कि किनकि एउटै मानिसको अनेगर्ताले धेरैजना पापी बनायो भने त्यसै गरी एउटै मानिसको आगेकर्ताद्वारा धेरैजना धरी बनाइनेछ जब आदमले आज उल्लङ्घन गर्ने काम गर्यो नि सबै मानिसले पापी बनिने काम गर्यो प्रभुको महिमामा चुक्ने काम गर्यो ओ प्रभुको उपस्थितिबाट उनीहरू हट्ने काम गर्यो र एउटै मानिसको यिसुको आगे आगे काट्दाद्वारा चाहिँ तपाईँहरू म धर्मी व्यक्ति भएको छु हामी हेर्छु भने उत्पत्ति भने हामी ग्रेसलाई पाउन सक्छौँ होइन ग्रेसलाई पाउन सक्छु जब आदमले आदमले पाप गरेर आदम र पापमा लडिरहेको थियो अपराध गरिरहेको थियो प्रभुको नजमा उनीहरूले लड्ने काम गरिरहेको थियो आज्ञा उलङ्ग गरेपछि उनीहरू के गरेको छ उनीहरू गरे, प्रभुको पक्षमा जाने डराउने काम गरेको छ अनि आदम आदमलाई प्रभुले खोज्ने काम आदाम दुखा चस् आदम दुःख चस सुन्नुहोस् है पापमा लडे तापनि नि आदमलाई प्रभुले खोज्ने काम गरेको छ धेरैचोटि हामीलाई कन्फ्युजन सैतालले के गर्छ भने नि मैले त पाप गरेँ अब मबाट प्रभु टाढा रहनुभयो प्रभु मबाट टाढा रहनुभयो मलाई प्रभुले प्रेम गर्नु नला धेरैचोटि तपाईँहरूमा सैतालिने ट्रिक गरिरहेको हुन्छ अनि हामी दोषको जीवनमा हामी के गरिरहेको हुन्छौँ जीवन जिइरहेको हुन्छौँ आज मानिसहरू नि पापको कारणले होइन अरे दोस्रो कारण चाहिँ नि दोस्रो कारणले नि मानिसहरू के छ पापमा लड्ने काम गरिरहेको छ अरे सुन्नुहोस् मानिसहरू चाहिँ नि पापको कारणले होइन मानिस दोस्रो कारण चाहिँ नि बारम्बार चाहिँ नि के गर्छ उनीहरूको मृत्यु हुने काम गरिरहेको छ उनीहरू डिप्रेस हुने काम गरिरहेको छ उनीहरू अशान्तिमा भौतारिने काम गरिरहेको छ सुन्नुहोस् है अस्ति मात्र हाम्रो टेस्टा पनि सुनिरहेको थियो होइन उहाँ हामी हामी पास्टर जोसेर मेऊ गफ गर्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिले होइन बढी त्यहाँनिर हामीहरू चाहिँ उसले उसले के गरेको ऊ उसले हामीले कन्क्लुजनमा के पाइरहेको थियो भने चाहिँ ऊ चाहिँ के रहेछ आफू आफूलाई दोसाएको रहेछ बढी चाहिँ सुन्नुहोस् है धेरैचोटि मानिस चाहिँ नि धेरैचोटि मानिसले आफू आफूलाई आफू आफूलाई दोषसाएको कारण धेरैचोटि प्रभुको उपवासबाट टाढा काम गरेको छ तर जब आदमले पाप गर्यो जब आज आदमले आज्ञा उल्लङ्घन गर्ने काम गर्यो प्रभुले चाहिँ नि खोज्ने काम गर्यो आदम तुखा छस् आदाम तुखा छस् प्रभुले त्यतिखेर प्रेम गर्नुभएको छ तर हामी धेरै गुनासो गर्छौँ नि ए प्रभु टाढा रहनुभयो के गर्नुभयो धेरै धेरै प्रश्न गर्ने काम गरिरहेको हुन्छ अनि त्यतिखेर आदामलाई परमेश्वरले नै त्यो अनि हामी हेर्छौँ जब उनीहरूको उनीहरू आगे उल्लङ्घन गर्ने काम गऱ्यो पाप गर्ने काम गऱ्यो उनीहरू आफूहरू नाङ्गो देख्ने काम गरेको छ अनि उनीहरूले चाहिँ नि अन्जिरको रुखको पत्ताले के गरिरहेको छ उनीहरूले आफ्नो नाङ्तालाई ढाक्ने काम गरेको छ अनि त्यहाँनिर हामी हेर्दै गयो भने परमेश्वरले नि पशु मारिकन छालाको लुगा पहिरा दिने काम गरेको छ सुन्नुहोस् त्यो अनुग्रह होइन हो नि सुन्नुहोस् है प्रमेश्वरले पापलाई चाहिँ घिडा गर्नुहुन्छ भने नि पापीलाई चाहिँ माया गर्ने काम गर्नुहुन्छ धेरैचोटि तपाईँ र मैले पापमा लडेको होला धेरैचोटि सैतन दोष आएको होला तपाईँहरूमा चाहिँ नि धेरैचोटि मानिसको उपस्थितिमा होइन प्रभुको उपस्थितिमा जब जान सुरु गर्छु नि प्रभुले फेरि तपाईँहरू मलाई रेस्टोर गर्ने काम गर्नु त्यसै कारण हितवासी किताले भन्दा चाहिँ नि धर्मी झन् सालपल्ट लडे तापनि ऊ उठ्नेछ भनेको छ आमेदन सुन्नुहोस् है एउटा व्यक्तिले मलाई प्रश्न गर्यो फर्स्ट अब मैले गल्ती गरेर म बेबी विचारमा लडेँ के प्रब्लमले मलाई प्रेम गर्नुहुन्छ उसले प्रश्न गर्यो उसले मण्डलीमा गयो अरे उसलाई धेरैजुरी मानिसले दोसाउने मात्रै काम गरे र गरे अरे र उहाँलाई मलाई उहाँले मलाई फोन गरेँ फर्स्ट अब मैले बेबी विचारमा काम गरेपछि मलाई के प्रब्लमले प्रेम गर्छ निश्चय नै गर्छ हन्ड्रेड पर्सेन्ट प्रभुले प्रेम गर्नुहुन्छ प्रभुको पश्चमा जानुहोस् किनकि बाहिरमा लेखेको छ कि धर्मीजन सातपल्ट लडेँ भने त्यो के हुन्छ उठ्नेछ आमेन सुन्नुहोस् है यी सुने तपाईँहरूको पापमा हुँदा पनि ओ तपाईँहरू पापमा हुँदा तपाईँहरूमा डराउने होइन तर तपाईँहरू म जब उहाँको चरणमा जान सुरु गर्छु नि अनुग्रहको सिङ्गोसनमा जाने काम गर्छु नि तपाईँहरू मलाई उहाँले फेरि रेस्टोर गर्ने काम गर्नुहुन्छ धेरैचोटि नि हामी प्रचार गर्न डराउँछौँ रोमी दसको चौध पतन लेखिन्छ कि उहाँको उहाँद्वारा वा चाहिँ उहाँको शरीरद्वारा तिमीहरू चाहिँ सदाको निम्ति पवित्र पारेको व्यक्ति हो आमेन सुन्नुहोस् है तपाईँहरूको पवित्र व्यक्तिहरू हो सुन्नुहोस् है येसुकृष्ण प्रेजेन्ट पास्ट र फ्युचरको लागि नि उहाँ मर्नु भएको प्रेजेन्ट पास्ट र फ्युचरको पाकको लागि पनि उहाँ मर्नुभएको सुन्नुहोस् है धेरैचोटि हामी पा गरिन्छु प्रभुको प्रेमबाट म तला खसेको छु हो म पहिलो प्रेम त्यागिरहेको छु हो मैले के गरेको छु अब म म त म दोषी जीवन भएको छु म यस्तो अब म चाहिँ मलाई प्रभुले प्रेम गर्दा धेरैचोटि शैतनले के गर्ने दोषको जीवन मात्रै हाल्ने काम गरिरहेको छ दोषको जीवनको कारण चाहिँ नि मानिस बिरामी धेरैचोटि मानिसले बारम्बार पापमा लड्ने काम गरिरहेको हुन्छ तर जब तपाईँ र मैले नि क्रिसको प्रेमलाई अनुग्रहको रहस्यलाई बुझ्न सुरु गर्छु नि तपाईँहरूमा फेरि अनुग्रहमा सिङ्गसम्म का गएको कारण चाहिँ फेरि प्रभुको उपस्थमा जानको निम्ति तपाईँहरू मलाई सास मिल्ने काम गर्दछ एकजना सिस्टर हुनुहुन्थ्यो उहाँले मलाई भन्नुभयो कति वर्ष त नि दोषको जीवनमा जिएको अरे कति वर्ष जब म बाइबल स्कुलमा राइचिसेसको विषयमा पढाउँदै थियो अनि उहाँले जब बुझ्दै पर्छ नि उहाँले भने मलाई साँच्चीकै प्रभुले प्रेम गर्नुहुन्छ आज मात्रै मैले बुझेँ कति वर्ष त नि उसले त्यो कन्टेन्मेन्सको जीवनमा जिइरहेको उसले दोषको आफूबाट दोष आएर बसिरहेको अरे कहिले पनि प्रभुको उपसमा जान सक्दैन थियो अरे र जब उसले राइटको विषयमा बुझ्न सुरु धार्मिकताको विषयमा यसोले गर्नुभएको कामको कुरालाई यसोले गर्नुभएको आगेकारको कुरालाई जब उसले बुझ्न सुरु गर्यो जब अनुग्रह कुरालाई बुझ्न सुरु गर्यो नि ऊ चाहिँ छुटकारा छुटकाराउन सुरु गर्यो भन्छ त्यसै कारणले त नि म व्यवस्था दियो भने अनु के अरे कृषिद्वारा चाहिँ अनुग्रह र सत्यता आयो भन्छ आमेन अनुग्रहले तपाईँलाई मलाई क्रिससँग पितासँग चाहिँ मिलाप गर्ने काम गर्छ भने सत्यताले तपाईँ मलाई स्वतन्त्र तुल्याउने काम गर्दछ त्यसै कारण रमीपातको पदले भन्दछ एउटै मानिसको अव्रतको अव्रतले गर्दा धेरै मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वर्णन पाउनेले एउटै मानिस क्रिस यसोद्वारा जीवनमा राज्य गर्नेछ एउटै मानिसको अपराधले जब आदमले पाप गर्यो उसले के गरेर मृत्युले के गर्न राज्य गर्न सुरु गर्यो तर प्रशस्त धार्मिक त प्रशस्त अनुग्रह र धार्मिकताको सित्तको वर्णन पाउनेले एउटै मानिस यसोद्वारा तपाईँहरू राज्य गर्ने व्यक्ति जीवनमा राज्य गर्ने व्यक्ति व्यक्तिहरू जब परमेश्वरले हामीहरू छ नि उत्पत्ति एकको छब्बिसदेखि अट्ठाइस पदमा गएर हामीहरू छौँ नि प्रमेश्वरले आफ्नो प्रतिरूपमा स्वरूपमा आदम्बला बनाउने काम गर्नुभयो अन्तदेखि आदमलाई आदम्लाई अधिकार दिने काम गर्नुभएको छ राज्य गर्ने अधिकार दिने काम गर्नुभएको छ तर आदमले त्यो राज्यलाई बुझ्न सकेन राज्यलाई बुझ्न सकेन जब राज्यलाई बुझ्न नसकेको कारणले अधिकारलाई बुझ्न नसकेको कारण चाहिँ नि उसले जब पाप गर्न सुरु गर्यो नि जब पापमा पा लड्ने काम गर्यो ओ उनीहरूले प्रभुको पस्तीबाट मात्र होइन उल्टै नै पापले राज्य गर्न सुरु गरे कारण चाहिँ ओ मृत्युले राज्य गर्न सुरु गर्यो ओ उल्टै नै उनीहरूलाई अशान्तिले राज्य गर्न सुरु गर्यो उल्टै नै उनीहरूलाई गरिबीले राज्य गर्न सुरु त सुरु गर्यो तर चाहिँ नि प्रमेशले चाहेको थियो कि पापलाई राज्य गरोस् भनेर पापलाई राज्य गरोस् भनेर तर आदमले गर्न सकेन अनि त्यसै गरी हामी हेर्छौँ भने प्रशस्त अनुग्रह धार्मिकत्वको सित्तैको वर्णन पाउनेले एउटै मानिस कृषि जीवनमा राज्य गर्ने व्यक्ति तपाईँहरू मलाई बनाउनु भएको छ आमेन आधामले जुन अधिकार गुमाएको थियो तर क्रिस यसुद्वारा तपाईँहरू मलाई फेरि क्रिस्टले तपाईँहरूलाई फिर्ता गरिदिने काम गरेको छ क्रिसले तपाईँहरू मलाई फेरि त्यो अधिकार दिनुभएको छ जीवनको राज्य गर्नको निम्ति तपाईँहरूमामा अनुग्रह चाहिन्छ त्यसै कारण पावलले भनेको छ दोस्रो तिन मती दुईको एक पदमा क्रिस यसुमा भएको अनुग्रहमा बलियो मण्डली हामी कसको केमा हामी बलियो हुने प्रश्न छ तर पाउलले प्रश्न कुरा तिमोथीलाई बताएको तिमोथी तँ चाहिँ नि क्रिसको अनुग्रहमा बलियो हुनुपर्छ हामी मण्डली जब कृषिको अनुग्रहमा बलियो हुन सुरु गर्दैनौँ नि तपाईँहरू मलाई शैतानले राज्य गर्न सुरु गर्छ तपाईँहरू गरिबीले राज्य गर्न सुरु गर्छ पापले राज्य गर्न सुरु गर्छ तर जब तपाईँहरूमा अनुग्रहमा बल लिन सुरु गर्छु भने सैतना तपाईँहरू उल्टै राज्य गर्न सुरु गर्छु ओ तपाईँहरूमा अनुग्रह बल लिन सुरु गर्छु भने गरिबीले तपाईँहरूमा राज्य गर्न सुरु गर्छु जब तपाईँहरूमा अनुग्राम बल लिन सुरु गर्छु भने ओ श्रापलाई तपाईँहरू राज्य गर्न सुरु गर्छु जब तपाईँमा अनुग्रह बलियो हुन सुरु गर्छु भने तपाईँहरूमा रोगलाई राज्य गर्न सुरु गर्छु भने तपाईँहरू स्वतन्त्र व्यक्ति हुन सक्छ त्यसैमा पाहलले तिमोतीलाई बताएको छ तिमी चाहिँ तिमोथी अनुग्रहमा बलियो हो अनि त्यसै कारण अनुग्रह चाहिँ तपाईँहरूलाई मलाई पाप गर्नको निम्ति लाइसेन्स दिएको होइन आज हामीलाई पेन्ड्रोइडले नि डिएमबीले किन लाइसेन्स लिन्छ किन रोड टेस्ट गर्छ किन गर्छ राम्रो गाडी कुदोस् के गरोस् भनेर होइन त राई डिरेक्सनमा गाडीहरू हामी सञ्चालन गरोस् भनेर सुन्नुहोस् सुन है अनि त्यसै कारण चाहिँ नि अनुग्रह तपाईँहरू मलाई नि पापमा सुतेको व्यक्तिलाई नि उठाउने काम गर्दछ झाँले लुया त्यसै कारण रोमी छको चौध पतले भनेको छ किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन किनकि तिमी व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनतामा छौ अम्यान सुन्नुहोस् अनुग्रहले तपाईँ र मलाई नि त र मलाई अनुग्रहले चाहिँ नि तपाईँ की र मलाई पाप की गर्न मला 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 फ्री गर्ने काम गर्दैन तर तपाईँ र मेरो पापबाट तपाईँलाई मलाई स्वतन्त्र चाहिँ गर्ने काम गर्दछ अनुग्रह तपाईँलाई पाप गर्नको निम्ति अधिकार दिने काम गर्दैन तर तपाईँहरू मलाई चाहिँ पापबाट चाहिँ छुटकारा गर्ने काम गर्छ त्यसै कारण पावलले भनेको छ कि तिमीहरू चाहिँ जा, तिमीहरूमाथि पापले राज्य गर्ने छैन किनकि तिमी व्यवस्थाको अधीनतामा होइन तर तिमीहरू चाहिँ अनुग्रहको अधीनतामा छौ जब तपाईँहरूमा अनुग्रह अनुनतामा बस्न सुरु गर्छौ नि पापले मात्र होइन तपाईँहरूबाट शैताले राज्य गर्ने छैन ओ अनुग्रहको अधीनतामा भएको कारण गरिबीले राज्य गर्ने छैन ओ अनुग्रहको अधीनतामा भएको कारणले बिमार राज्य गर्ने छैन अनुग्रहको अधीनतामा भएको कारणले तपाईँहरूमा श्रापले पनि राज्य गर्ने किनकि तपाईँहरूमा व्यवस्थाको अधीनतामा होइन अनुग्रहको अधीनतामा भएको कारणले अनुग्रहको अधीनतामा भएको कारणले प्रश्न छ मानिसले धेरैचोटि मिस गरिरहेको हुन्छ होइन ए अनुग्रह प्रचार गरेर मानिस छाडा हुन्छ हामी हेर्छौँ भने यीसुपलाई हामी हेरौँ न छाडा भयो हिसो भएन नि उसले त बेबिसा गर्नको लागि मौका पनि दिएको थिएन समस्याको त जबरजस्ती गरेको थियो तर के गरेको छ उसले उसले पापबाट के भएछ भाग्ने काम गरेको छ सुन्नुहोस् है धेरैचोटि हामी चाहिँ नि धेरैचोटि हामी बोल्नको निम्ति सासको साथ बोल्नको निम्ति डराउने काम गरेको हुन्छौँ तर बाइबलले प्रश्न कुरा बताएको छ कि पापले राज्य गर्ने छैन किनकि मेरो व्यवस्थाको अधीनता होइन अनुग्रहको अधीनतामा छौ हामी हेर्छौँ रोमी छको एकदेखि दुई पदमा हामी पढ्नेछौँ यहाँ लेखेको छ अब हामी के गर्ने के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर पापमा लागिरहने त त्यसो नहोस् हामी जो पापको लेखी मऱ्यो अब कसरी हामी त्यसमा नै जिउने चार पद जसरी पिताको महिमा दुवार क्रिस मरेकोबाट जीवित पारिनु भयो त्यसै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ यहाँ पावाले प्रश्न गरेको छ कि अनुग्रह प्रशस्त मात्र छ भने पापमा लागिरहने त त्यसो चाहिँ नहोस् हामी जो पापको लेखी मऱ्यौँ अब त्यसमा के हामी आशित जिउने त प्रश्न आइरहेको छ अनि फेरि हामी हेर्छौँ चार भने चारपतै छ जसरी पिता जसरी पिताको महिमा जा क्रिस मरेको एउटा जीवित पारिनु अब चाहिँ हामी नयाँ जीवनको मार्गमा हिँडौँ अनुग्रहलाई तपाईँहरूलाई लिड गर्ने नयाँ बाटोमा लिड गर्ने काम गर्दछ आमेन सुन्नुहोस् है अनि त्यसै कारण हामी हेर्छौँ भने त्यसै कारणले हामी हेर्छौँ भने यो नैको सोह्र भने तिमीहरूले उहाँको अनुग्रहको पूर्णताबाट हामीले एक अनुग्रहमाथि अर्को अनुग्रह पाएको छौ आमेन सुन्नुहोस् है अनुग्रहको पूर्णताबाट हामीले एक अनुग्रहदेखि अर्को अनुग्रह प्राप्त गरेको छौँ अब विश्वासी हामी मण्डली चाहिँ अब हामी एक अनुग्रहदेखि अर्को अनुग्रह प्रवेश गर्ने व्यक्ति भएको छौँ तपाईँहरूमा यीशुको अनुग्रह तपाईँहरूमा एक महिमादेखि अर्को महिमामा उक्लिने समय आएको छ तपाईँहरूमा यिसुको अनुग्रह तपाईँहरूमा एक विश्वास एक अर्को विश्वासको आयममा नै अनुग्रहले बनाउने काम गरेको छ अनि त्यसै कारण चाहिँ नि हामी अनुग्रहको बाटोमा उहाँको आवाजलाई हामी सुन्नु यसुको आवाजलाई सुन्नु अति नै आवश्यकता छ धेरै शैतन तपाईँहरूबाट दोस्राउने काम गर्दछ तर पनि हामी शैतनको आवाज छैन तर तपाईँहरू म आवाज जब सुन्न सुरु गर्छौँ नि तपाईँहरूमा ओ पापमा लडिरहेको थियो भने तपाईँहरू म पापबाट चाहिँ तपाईँहरूमा यसुले स्वतन्त्र गर्ने काम गर्नुहुन्छ त्यसै कारण पावलले बताएको छ कि हिब्रुचारको स्वरपदमा साससँग अनुग्रहको सिंहसन नजिक आ खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक धेरैचोटि हामी लडेको होला हामी अन्जानमा लडिरहेको होला धेरैचोटि सैतनले दोस्रो काम गरिरहेको होला धेरैचोटि तपाईँ र मलाई सैतनले बारम्बार तपाईँलाई मलाई दोसाइरहेको होला तँ यस्तो तँ यस्तो त पापी व्यक्ति त्यो अपवित्र व्यक्ति तँ अहिले विगतमा यस्तो पाप गरिरहेको थियो तेरो चरित्र यस्तो थियो धेरैचोटि तपाईँलाई मलाई दोसाइरहेको होला प्रभुले भन्नुहुन्छ सासँग अनुग्रहको सिंहासनको नजिक हो खाँचोको समयमा उहाँको कृपा र अनुग्रह प्राप्त गर्न सक हामी उहाँको उपस्थितिमा जानुपर्छ उहाँको सिंहर्षनमा जानुपर्छ उहाँको सिंहर्षणमा उहाँको कृपा र अनुग्रह चाहिँ तपाईँलाई मैले प्राप्त गर्न सक्छु आमेन त्यसै कारण हामी हेर्छु भने रोमी यारमे एकतिसको तिन पदले भन्दा सधैँभरि रहने प्रेमले मलाई प्रे तँलाई प्रेम गरेको छु मैले तँलाई दया गरी खिचेको छु प्रभु प्रवेशु भन्नुहुन्छ सुन्नुहोस् है ए प्रभुको बच्चाले सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु सधैँभरिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु तँलाई सधैँभरि रहने प्रेमले प्रेम गरेका त पवित्र भएको छ तँ धर्मी व्यक्ति भएको छ अब चाहिँ तपाईँहरूमा चाहिँ छैतान दोष रहेको होला अब तपाईँहरूमा सुत्ने होइन तपाईँहरूमा दोषको जीवनमा जिउने होइन तपाईँहरूमा बन्धनमा रहने होइन तर तपाईँहरू उठेर नै ओ स्वतन्त्र हुने समय छ हाले लुया त्यसै कारण हामी हेर्छौँ भने हिब्रुथिनको तिन पदले भनेको छ म सबभन्दा यसो बढी गौरवशाली थान थरिनुभयो जसरी घरभन्दा घर बनाउनेको बढी आधार हुन्छ सुन्नुहोस् है यहाँ पनि लेखेको छ कि मसाभन्दा यसो बढी गौरवशाली ठरिने काम गर्नुभयो सुन्नुहोस् है मसाभन्दा यसो बढी गौरवशाली भयो अनि तपाईँहरूमा चाहिँ नि व्यवस्थामा होइन तपाईँहरूमा अनुग्रह भएको कारण चाहिँ नि यसो भन्दा चाहिँ यसोभरि चाहिँ गौरवशाली ठालिनु भने चाहिँ अब हामी त्यो गर्वको साथ चाहिँ नि तपाईँहरू मैले अनुग्रहको सेवाकायमा अनुग्रहलाई तपाईँहरू मैले प्रचार गर्नु अति नै आवश्यकता छ अति नै आवश्यकता छ तपाईँहरू म कसको कुन मिनिस्ट्रीमा बस्ने अनुग्रहको मिनिस्ट्रीमा बस्ने कि व्यवस्थाको व्यवस्थाको सेवाकायमा बस्ने तपाईँहरू मेरो हातमा छ किनकि बाइबाले प्रश्न कुरा बताएको छ कि मसाभन्दा बढी यसो अझै बढी गौरव ठानिनुभयो सुन्नुहोस् है यसुको सेवा यसुले यसुको यसुको सेवाका चाहिँ नि यदि गौरवशाली किन ठाने थाहा छ सुन्नुहोस् है किन ठारिने काम गरौँ उहाँको सेवाकामा पवित्र र धार्मिकता भएको कारणले मसाको सेवाका जहिले दोसाउने जहिले दोसाउने जहिले दोसाउने धर्म बनाउन सकेन तर हामी चाहिँ अनुग्रहले नि तपाईँहरूमा धर्मी बनाएको कारण चाहिँ नि बाइबलले बताएको छ कि भन्दा बढी यसो चाहिँ गौरवशाली ठरिने काम गरौँ आमेन र हामी प्रार्थना गरौँ प्रभु तपाईँलाई धन्यवाद हालि लु हो सोरो म मासु हो राश्योरिया रासु आ राश्य सोरो म मस्टु होरिया राशे सोरो म मस्तु होरिया राश्य बुवा मसँग तपाईँ बोल्नुभयो तपाईँलाई धन्यवाद दिन चाहन्छु भयो अनि विशेष म प्रार्थना गर्न चाहन्छु भयो जतिजना आज मानिसहरू डिप्रेसमा आएको छ भने नसुको नाउँमा येसुको नहमा म छुटकाराकम घोषणा गर्न चाहन्छु भयो दोषको जीवन जिरहेको छ भने नसी येसुको नमा म रद्द गर्न चाहन्छु भयो येसुको नमा म छुटकाराकम घोषणा गर्न चाहन्छु भयो जतिजना बिरामी भएको छ भने नसी येसुको नमा हो म चङ्गालाई म यसबाट रिलिज गर्न चाहन्छु भयो चङ्गालाई म रिलिज गर्न चाहन्छु भयो हो तपाईँले हो तपाईँले रोग बिरामीलाई तपाईँ छुटकारा गर्नुसम्म प्रार्थना गर्न चाहन्छु भयो तपाईँले खानुभएको कोराको चोला तपाईँ निको पार्नुसम्म प्रार्थना गर्न चाहन्छु भयो भए तपाईँलाई धन्यवाद दिन चाहन्छु भयो तपाईँले भन्नुभयो तिमीहरू अनुग्रह बलियो भयो यो मण्डली तपाईँको अनुग्रहमा अझै बलियो भइकन भयो तपाईँलाई महिमा गर्ने मण्डली बन्न सक्नु सम्प्रायत्न गर्न चाहन्छु भयो भए तपाईँलाई धन्यवाद दिन चाहन्छु भयो बच्चनको सेवाकामा सहायता गर्नुभयो तपाईँलाई धन्यवाद दिए सबै आधाभक्तिमा म यीशुको नाम आमेन र विशेष गरी पास्टर जोसेफ पास्टर एलिसाई अनि जति मण्डली परिवार एल्डरहरू हुन्छ तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँहरूले मौका दिनुभयो र तपाईँलाई एकदम मेरो तर्फबाट र हाम्रो मण्डलीको तर्फबाट धन्यवाद दिन चाहन्छु सबलाई फेरि जयमासी